ल तपाईँहरू कतिजना जोडिसक्नुभयो? अब हामी बिस्तारै आजको क्लासलाई हामी सुरु गर्नेछौँ। त्यो नजान अगाडि चाहिँ एक दुईवटा म एनाउन्समेन्ट गर्न चाहन्छु। हिजो जतिजना तपाईँहरू जुम मिटिङमा आउनुभयो, जोडिनु भयो, कतिजना जोडिन पाउनु भएन, आफ्नो काममा हुनुहुन्थ्यो होला सायद। हिजो अथवा मैले गएको एक दुई दिन अगाडि मैले तपाईँहरूलाई पर्सनल मेसेज अनि ग्रुपमा पनि मेसेज गरेको थिएँ। जतिजना विद्यार्थी हुनुहुन्छ, बाइबल स्कुलको विद्यार्थीहरू, तपाईँहरू कक्षामा भ्याउनुहुन्छ भने तपाईँहरू जसरी हुन्छ तपाईँ लाइभमा तपाईँ आउन सक्नुहुन्छ, लाइभमा तपाईँहरू जोडिन सक्नुहुन्छ। कतिजनालाई चाहिँ एउटा परीक्षा के आउँछ भन्दाखेरि यो रेकर्डेड भएर बस्ने भएको कारणले गर्दाखेरि म पछि रेकर्डेड हेर्छु, अहिले त म सुत्छु भन्ने कतिजनालाई यो परीक्षाहरू आउन सक्छ। तर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू लाइभमा तपाईँहरू जोडिनुहोस् है। लाइभमा तपाईँहरू जोडिनुहोस्। रेकर्डेड त पछि तपाईँले हेर्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्छ। तर तपाईँहरू चाहिँ लाइभमा सक्दो जोडिएको नै राम्रो हुनेछ। र विद्यार्थीहरू चाहिँ लाइभमा जोडेर नै तपाईँहरू उपस्थिति हुनुभयो भने एकदम तपाईँको लागि नै राम्रो हुन्छ। अब हामी यहाँबाट अनलाइन पढाइरहेका हुन्छौँ, तपाईँहरू कतिजना लाइभमा जोडिनु भयो, के कस्तो भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन, हामीलाई जानकारी हुँदैन। त्यस कारणले गर्दाखेरि यो स्कुलको तर्फबाट म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि तपाईँहरू सक्दो बिहान अनलाइनमै लाइभमै तपाईँहरू जोडिन सक्नुहुन्छ। अरू अब देश विदेशमा भएकाहरू कतिजना काममा हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूलाई म कम्पलसरी भनेर भन्दिनँ, तपाईँहरूको आफ्नो फुर्सदमा तपाईँहरू जोडिन सक्नुहुन्छ। तर जतिजना तपाईँहरू बिहान उठ्न सक्नुहुन्छ, यो समयमा तपाईँहरू अनलाइनमा जोडिन सक्नुहुन्छ भने तपाईँ सक्दोभर जोडिनु होला। हुन्छ, आजको क्लासलाई हामी सुरुवात गर्नेछौँ। म पास्टर अङ्कित श्रेष्ठ। आजको दिन हामी यो लगभग 2 महिना भयो हाम्रो यो क्लास यस्तो भनौँ न विषय हो कि जसले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्दछ। र यो कक्षा सुरु नहुन अगाडि हामी सबैजना मिलेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर आजको कक्षालाई हामी प्रभुका हातमा सुम्पिँदै अगाडि बढ्नेछौँ। पिता परमेश्वर अनि पुत्र येशू अनि पवित्र आत्मा, हामी बिहानको समय हामी तपाईँको अगाडि आउँदछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो असल समय, यो असल दिन दिनुभएको निम्ति नै। साँच्चै नै प्रभु, हामी तपाईँको वचनबाट धेरै कुराहरू हेर्न गइरहेका छौँ, व्यवहारिक शिक्षाहरू लिन गइरहेका छौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ कि साँच्चै नै यो शिक्षाले हाम्रो जीवनमा यसरी लेपेको होस्, यसरी काम गरेको होस्, यसरी हाम्रो जीवनमा परिवर्तन ल्याएको होस् कि तपाईँ नै हाम्रो जीवनमा हुनुहुन्छ, हाम्रो जीवनबाट तपाईँ नै परिचित हुनुहुन्छ भन्ने कुरा संसारको व्यक्तिहरूले देख्न सकेको होस्, बुझ्न सकेको होस्। हाम्रो व्यवहारलाई देखेर उनीहरूमा चाहिँ साँच्चै नै हाम्रो जीवनमा ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो ढाँचामा उनीहरूले देखा परेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा, तपाईँले म लगायत सुन्ने जतिजना विद्यार्थीहरू छन्, जतिजना अनलाइनमा जोडिरहेका छन्, सबैजनालाई प्रभु तपाईँको उपस्थिति अनि तपाईँको अनुग्रहले ढाक्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यो कक्षालाई आजको दिनदेखि लिएर जबसम्म सकिँदैन सबै कुरामा तपाईँको हातमा सुम्पिँदैछौँ, तपाईँको रगतले मोहर लगाउँदछौँ। प्रत्येक व्यक्ति, जतिजना सुन्ने छन्, जतिजना क्लासमा बस्नेछन्, सबैजनालाई पवित्र आत्मा तपाईँको बलियो उपस्थितिले भरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। हुन्छ, हामी धेरैजना यस समय हामी क्लासमा जोडिसकेका छौँ। यो विषयलाई अगाडि लिएर जानु पर्दाखेरि, यो विषयको छोटकरी रूपमा परिचय र जानकारी दिनु पर्दाखेरि, यो एउटा यस्तो विषय हो जो चाहिँ भनौँ न कतिजनाले कण्ठ गर्नुपर्छ, अथवा जस्तै कति विषय गणित विज्ञान अथवा कुनै विषय यस्तो होला जसलाई चाहिँ एकदम कण्ठ गर्नुपर्ने विषय जस्तो चाहिँ होइन।
यो एउटा यस्तो व्यवहारिक विषय हो जो चाहिँ तपाईँको जीवनबाट चाहिँ देखा पर्नु पर्दछ, तपाईँको जीवनबाट चाहिँ झल्किनु परेको छ, तपाईँको जीवनबाट चाहिँ परिवर्तन हुनु पर्दछ। र यो गर्नको निम्ति जति तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा निम्ताउनुहुन्छ, जति मात्रामा ख्रिस्टलाई तपाईँको जीवनमा भित्राउनुहुन्छ, त्यति मात्रामा चाहिँ यो जीवन परिवर्तन हुने विषय हो। यसले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेर लिएर जान्छ, तपाईँको परिवारलाई जीवनलाई परिवर्तन गरेर लिएर तपाईँ इसाई जीवन भइसकेपछि चाहिँ कस्तो ढाँचा, कस्तो चरित्र हुनुपर्छ भन्ने चाहिँ प्र्याक्टिकल यो विषयले चाहिँ तपाईँलाई सिकाउँदछ। एकजना पास्टरजीको भनाइबाट म सुरुवात गर्न चाहँदछु। उहाँले चाहिँ के भन्नुभएको छ भने, तपाईँको वरदानले तपाईँलाई शिखरमा पुर्याउँछ, तर तपाईँको चरित्र र इमान्दारिताले त्यस ठाउँमा अडाइ राख्दछ। हेर्नुहोस् है, उहाँले फेरि यसरी भन्नुभएको छ, म तपाईँको निम्ति फेरि पढिदिन्छु। उहाँले के भन्नुभयो भने, तपाईँको वरदानले तपाईँलाई शिखरमा पुर्याउँछ, तर तपाईँको चरित्र र इमान्दारिताले त्यस ठाउँमा अडाइ राख्दछ। यदि परमेश्वरले हामीलाई कुनै ठाउँमा लिएर जानुभयो, यदि परमेश्वरले हामीलाई कुनै दर्जामा अथवा कुनै शिखरमा पुर्याउनु भयो भने त्यो शिखरमा अडाइरहने कुरा चाहिँ हाम्रो जीवनको चरित्र, हाम्रो जीवनको इमान्दारिताले चाहिँ त्यस ठाउँमा अडाइराख्ने हो। हेर्नुहोस् है, म फेरि एकचोटि यसलाई दोहोऱ्याउन चाहँदैछु। यो चाहिँ एकदम प्र्याक्टिकल विषय भएको कारणले गर्दा त्यो चाहिँ के भन्दाखेरि चाहिँ, यदि हामीलाई अथवा हाम्रो वरदानद्वारा अथवा हाम्रो खुबीद्वारा चाहिँ हामी त्यो शिखरमा पुगेका छौँ अथवा त्यो टुप्पोमा पुगेको छौँ भने त्यो टुप्पोमा अडाइ राख्नको निम्ति तपाईँको चरित्र र तपाईँको इमान्दारी त्यसलाई चाहिँ अडाइ राख्दछ। अथवा तपाईँको जीवनमा कस्तो हाउभाउ छ, तपाईँको जीवनमा कस्तो चरित्र, कस्तो ढाँचा छ, हो त्यो कुराले चाहिँ तपाईँलाई त्यो ठाउँमा चाहिँ अडाइ राख्ने कुरा हो। यदि मानौँ न उदाहरणको निम्ति तपाईँ यति उच्च स्थानमा तपाईँ पुगिसक्नुभयो, तर तपाईँको जीवनमा धेरै घमण्ड छ भने त्यो घमण्डको कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यो ठाउँबाट पतन हुनुहुनेछ। याद गर्नुहोस्, यदि तपाईँमा धेरै घमण्ड छ है, तपाईँको चरित्र, तपाईँको ढाँचामा चाहिँ धेरै घमण्डले फुलिएको छ भने बाइबलले भन्दछ पतन आउनु अगाडि चाहिँ घमण्ड आउँदछ भनेर भनेको छ। र त्यो शिखरमा पुर्याइनको निम्ति कस्तो चरित्र अथवा कस्तो ढाँचा चाहिँ तपाईँको जीवनमा हुनुपर्छ, त्यो चाहिँ एकदम राम्रो ख्याल राख्नु पर्दछ। अथवा तपाईँको ढाँचा चाहिँ कस्तो छ त्यो चाहिँ राम्रो तरिकाले तपाईँ बुझ्नु पर्दछ। त्यो नजानु अगाडि चाहिँ मलाई एउटा वचन पढ्न मन लाग्यो, हामी सबैजना मिलेर यो पढ्नेछौँ। यूहन्ना 15को 5 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हेर्नुहोस् है, यो वचन घरिघरि यो विषयमा आउनेछ, पछि तपाईँले पढ्नु पाउनुहुनेछ। के भनेको छ भने, दागको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, र किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हामी ख्रिस्टमा परमेश्वरको राज्यमा आइसकेपछि हाम्रो दायित्व के हुन्छ भने चाहिँ हामी ख्रिस्टसँग नै रहिरहनु पर्दछ, अथवा ख्रिस्टसँग नै हामी टाँसिएर बसिरहनु पर्दछ। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ हामी एउटा रुखो बोट हौँ है। एउटा हामी भनौँ न, मैले गएको क्लासमा नि तपाईँलाई पढाइसकेँ, हामी चाहिँ एउटा रुखो बोटसँग परमेश्वरले चाहिँ हामीलाई तुलना गरिएको छ। एउटा हाम्रो जीवनमा चाहिँ हामी ख्रिस्टसँग चाहिँ लिपिएको अथवा ख्रिस्ट हाम्रो रुखको बोट हुनुहुन्छ भने चाहिँ हामी उहाँमा लागेको हाँगाहरू हौँ। यसै कारण यदि हाम्रो जीवनमा ख्रिस्ट येशू परमेश्वर हुनु छ भने
हाम्रो ढाँचा, हाम्रो चरित्र चाहिँ कस्तो हुनुपर्दछ भन्ने विषयलाई चाहिँ म यो हप्ताभरि तपाईँहरूको माझमा चाहिँ ल्याउन चाहन्छु। र चरित्र भनेको चाहिँ हाम्रो अस्तित्व होइन, तर हामीलाई कुनै काम गर्दा कसरी गर्छौँ अथवा त्यो काम हाम्रो इच्छा र ढाँचा कस्तो छ त्यसले हाम्रो चरित्र बचाउँदछ, होइन। उदाहरणको निम्ति हामी को हौँ भन्ने चरित्र चाहिँ हाम्रो जीवनबाट देखा परेको हुँदछ। उदाहरणको निम्ति पहिला तपाईँ ख्रिस्टमा नआउनु अगाडि, होइन, ख्रिस्टलाई नपाउनु अगाडि चाहिँ तपाईँको जीवनमा कस्तो थियो है? तपाईँको जीवनमा चरित्र कस्तो थियो, तपाईँको ढाँचा, तपाईँको सोचाइ कस्तो थियो, त्यसलाई एकचोटि याद गर्नुहोस् त। तर यदि तपाईँ ख्रिस्टमा आइसकेपछि सबैभन्दा पहिला चाहिँ एउटा गुण, एउटा चरित्र तपाईँको जीवनमा के देखा पर्छ, त्यो चाहिँ हो तपाईँमा नम्रता है। तपाईँको जीवनमा नम्रता कति कुराको छ भन्ने कुरा चाहिँ तपाईँमा माथि रहेको परमेश्वरको बारेमा चाहिँ त्यसले दर्शाउँदछ। अथवा यदि अर्को शब्दमा भन्ने हो भने तपाईँको अस्तित्व है, जो चाहिँ तपाईँको भित्रबाट निस्कँदछ, त्यो चाहिँ के हो, तपाईँको सोचाइ के हो, तपाईँको अस्तित्व के हो, तपाईँले गर्न खोजेको के हो, त्यो चाहिँ तपाईँको व्यवहारबाट देखा पर्दछ। आज मैले यस्ता यस्ता कुराहरू तपाईँको जीवनमा मैले पस्किरहेको हुन्छ, जो चाहिँ एकदम हाम्रो जीवनमा चाहिँ एउटा जरा गाडेर बसिएको हुन्छ। उदाहरणको निम्ति यदि कसैलाई परिवर्तन गर्ने हो अथवा कुनै कुनै रुखलाई परिवर्तन हो भने त्यसलाई चाहिँ जरैबाट चाहिँ परिवर्तन गर्नुपर्दछ। मानौँ उदाहरणको निम्ति तपाईँले घर किन्न गइराख्नु भएको छ, आफूले बनाउनु भएको छैन, तर घर किन्न तपाईँ गइराख्नु भएको छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएपछि तपाईँले घर किन्नको निम्ति तपाईँ जानुभयो। अनि जाँदाखेरि तपाईँले पहिला के हेर्नुहुन्छ, घरको, अब भनौँ न ख्रिस्टमा नआउनु अगाडि अथवा तपाईँ प्रभुमा नआउनु भएको व्यक्ति भए चाहिँ तपाईँले के गर्नुहुन्छ, बाहिरको कुराले हेर्नुहुन्छ, ओहो घरको कलर हेर्नुहुन्छ, घर कति तला छ भन्ने कुराले हेर्नुहुन्छ, अनि घरको नक्सा पास भएको छ कि छैन, अथवा घर चाहिँ कति आनामा बनेको छ, अथवा घरको कस्तो तरिकाले बनेको छ, त्यो हेर्नुहुन्छ। तर यदि तपाईँले एकदम यो कुरालाई भित्रीबाट हेर्ने हो भने पहिला तपाईँले त्यो फलानो व्यक्तिसँग गएर के सोध्नुहुन्छ, यसको जग कति फिटको गएको छ, अथवा यो घरको जग चाहिँ कति फिट मुनि गाडिएको छ, कति फिट मुनि गएको छ। उदाहरणको निम्ति ठुला ठुला अग्ला घरहरू बनाउनु पर्यो भने त्यसको जग पनि त्यति नै मुनि है, त्यति नै तल चाहिँ गएको हुनु पर्दछ। अनि तपाईँले घर किन्दा पहिला तपाईँले सोच्नुहुन्छ यसको जग चाहिँ कतिसम्म बसालेको, जगमा कति खर्च भएको छ। तपाईँलाई याद छ घर बनाउन लाग्दाखेरि आधी पैसा त जगमा नै खर्च हुन्छ। किन? के कुरा भनिएको छ भने जग बलियो भए पो घर बलियो हुन्छ भनेर भनिन्छ, जग बलियो भए पो घर बलियो हुन्छ भनेर भनिन्छ। त्यसै गरी ख्रिस्टमा परमेश्वरको राज्यमा आइसकेपछि तपाईँको जीवनको जग अथवा तपाईँको जीवनको जरा चाहिँ के कुरामा बसालेको छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। मलाई थाहा छ तपाईँहरू लगभग 2 महिना जति तपाईँ स्कुलमा बसिसक्नुभयो होला। कतिजना तपाईँहरू स्कुलमा बस्दा बस्दा मैले तपाईँको धेरै टेस्टमनी, धेरै गवाईहरू सुनिरहेको छु। धेरैजना व्यक्तिहरूले गवाईहरू लेखिरहेका छन्। त्यसै गरी हिजो जुम मिटिङमा पनि धेरै कुराहरू सुन्नमा आयो। ओहो यस्तो स्कुल, यस्तो क्लासहरू हामीले नलिएको भए, यो लकडाउनमा हामीले नपाएको भए, हामी त यस्तो भइसकेको थियौँ, यस्तो स्थितिमा आइसकेको थियौँ भने धेरैजनाले गवाई बताइरहेको मैले यो कुरा सुनिरहेको थिएँ। र आज तपाईँको जीवन यहाँसम्म आइपुग्दाखेरि तपाईँमा भएको जराहरू चाहिँ बिस्तारै परमेश्वरले परिवर्तन गराइराख्नु भएको छ। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँमा बसालिएको त्यो जराहरू चाहिँ बिस्तारै पवित्र आत्माद्वारा तपाईँको जीवनमा परिवर्तन भइरहेको छ। त्यसै कारणले हामीले कस्तो कुरामा जग बसालेका छौँ त्यो चाहिँ एकदम ख्याल राख्नुपर्ने एकदम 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 जरुरी छ।
सदैव एउटा कुरा ख्याल राख्नुहोस् कि प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा उहाँ हुँदाखेरि चाहिँ उहाँको चरित्र, उहाँको ढाँचा, उहाँको स्वभाव, उहाँको व्यवहार चाहिँ कस्तो थियो, त्यो चाहिँ हामीले ख्याल राख्नुपर्छ है प्रिय हो। एकदम एकदम यो चाहिँ कुरा बुझ्नु पर्दछ। आज हामी व्यवहारिक छ कि छैनौँ है? विश्वासीले हामीलाई पछ्याउँदाखेरि किन हामी ख्रिस्टलाई पछ्याउँछौँ है? किन हामी विश्वासी भनेर कहिलाएका छौँ? ख्रिस्टको चरित्र, ख्रिस्टको ढाँचा चाहिँ कस्तो थियो, त्यो चाहिँ हाम्रो जीवनमा परिवर्तन हुनु पर्दछ। भन्नुहोस् मेरो पछि पछि म जब परमेश्वरको राज्यमा आउँछु, मेरो जीवनमा ख्रिस्टको जस्तै चरित्र मेरो जीवनमा हुनु पर्दछ। आमेन। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, तपाईँले यो कुरालाई घरिघरि सुनेको म चाहन्छु। म ख्रिस्टमा आइसकेपछि ख्रिस्टको चरित्र कस्तो छ मेरो जीवनमा नि त्यो चरित्र हुनु पर्दछ, अथवा त्यो ढाँचा चाहिँ ख्रिस्टको जस्तै ढाँचा चाहिँ मेरो जीवनमा हुनुपर्ने एकदम जरुरी छ। एउटा कथा मलाई याद आयो, एउटा घटना मलाई याद आयो, त्यो म तपाईँहरूको माझमा सेयर गर्न चाहँदछु। एकजना दिदी, उहाँ चाहिँ स्कुलको टिचर हुनुहुन्थ्यो। उहाँले धेरै वर्षपछि येशू ख्रिस्टलाई उहाँले पाउनु भयो, येशू ख्रिस्टलाई उहाँले चिन्नु भयो, येशू ख्रिस्टलाई उहाँले भेटाउनु भयो। अनि भेटाएपछि उहाँको जीवन चाहिँ परिवर्तन भयो। उहाँको जीवन परिवर्तन भइसकेपछि उहाँको स्वभाव, उहाँको ढाँचाहरू परिवर्तन हुन थाल्नु भयो है। पहिला नहाँस्ने, पहिला नरमाउने, अब चाहिँ बिस्तारै उहाँको जीवन चाहिँ परिवर्तन हुन थाल्यो। उहाँ एकदम हाँस्ने, रमाउने, खुसी हुने, सबैजनासँग घुलमिलिने, त्यस्तो हुँदै गइसकेपछि अर्को एकजना दिदी हुनुहुन्थ्यो जो चाहिँ त्यो सँगै स्कुलको टिचर हुनुहुन्थ्यो। अनि उहाँले आएर उहाँलाई सोध्नु भएछ, भन्नुभएछ, म्याम तपाईँ यसरी यो दिनहरूमा रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, यसको रहस्य के हो, मलाई नि बताउनुहोस् न भनेर उहाँले प्रश्न गर्नुभएछ, सोध्नुभएछ। अनि सोधेपछि उहाँलाई अलिकति अनौठो है, प्रभुले परिवर्तन गर्नुभएको कुरालाई भन्नलाई उहाँलाई लाज लागेछ, शरम लागेछ। त्यसपछि उहाँले अर्कै अर्थ दिनुभएछ। हेर्नुहोस् न, बाहिर मजाले घाम चम्किरहेछ, फुलहरू पनि ढकमक्क फुलिरहेको छ है, त्यसै कारण आजको दिन रमाइलो छ, खुसी छ, आनन्द छ, त्यसै कारण म पनि रमाइरहेको छु, म पनि खुसी भइरहेको छु भनेर उहाँले त्यसरी जवाब दिनुभएछ। जो सोध्ने व्यक्ति उहाँ यत्तिकै फर्केर घरमा जानुभएछ। तर त्यो दिदी, जो दिदीले उहाँले जवाब दिनुभएको थियो, त्यो दिदीले मेरो यो हाँसोको कारण, मेरो यो खुसीको कारण चाहिँ प्रभु येशू ख्रिस्ट हो है भन्ने कुरालाई चाहिँ उहाँले भन्नको निम्ति लजाउनु भएछ, शर्माउनु भएछ, डराउनु भएछ, घबराउनु भएछ। त्यहाँबाट उहाँ दिदीले के गर्नुभयो भने, म भोलि जसरी भए पनि गएर उहाँ साथीलाई, उहाँ मित्रलाई चाहिँ प्रभुको बारेमा भन्छु, यो सबै कुरा मेरो जीवनमा परिवर्तन भएको कुरा चाहिँ म उहाँलाई बताउने छु, उहाँलाई म भन्ने छु भनेर उहाँले निर्णय गर्नुभएछ। भोलिपल्ट उहाँ स्कुलमा जानुभयो। स्कुलमा गएर उहाँलाई हिजो सोध्ने, प्रश्न सोध्ने टिचरलाई उहाँले खोज्दै जानुभएछ। अनि जाँदा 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 गएपछि एउटा दुःखद कुरा उहाँले के सुन्नु भएछ भने, दुःखद घटनाको कुरा के पाउनु भएछ भन्दाखेरि उहाँले के भन्नुभयो, जो म्यामले दिन उहाँलाई प्रश्न गरेको थियो, त्यो म्याम त त्यही राति झुन्डेर मर्नु भएछ। दुःखको कुरा उहाँले सुन्नु भएछ। अनि उहाँले त्यही समय पश्चाताप गरेर, ओ प्रभु, यो स्वभाव, यो ढाँचा परिवर्तन भएको कुरा मैले तपाईँको बारेमा भनेको भए त्यो दिदी उहाँ बाँच्ने थियो, त्यो दिदी प्रभु तपाईँको राज्यमा आउनु थियो भनेर उहाँले खिन्न हुनुभयो। उहाँ त्यो परिवर्तन भन्नको निम्ति, परिवर्तन प्रचार गर्नको निम्ति, परिवर्तन सुनाउको निम्ति तपाईँहरू नघबराउनुहोस्। ख्रिस्टको जस्तो ढाँचा तपाईँको जीवनमा आएको छ नि, ख्रिस्टको चरित्र जुन तपाईँको जीवनमा आएको छ नि, तपाईँले आफ्नो जीवनबाट देखाउनु पर्दछ, भन्नु पर्दछ।
अरूलाई प्रोत्साहन गर्नुपर्छ, अरूलाई उत्साहित गर्नुपर्दछ। आजको दिन म यही कुरा तपाईँहरूको जीवनमा बताउन चाहन्छु। यदि तपाईँको जीवनमा ख्रिस्टले कुनै चरित्र, ख्रिस्टको कारणले गर्दा तपाईँको व्यवहार, तपाईँको सोचाइ परिवर्तन भएको छ भने त्यो कुरा भन्नको निम्ति तपाईँ नघबराउनुहोस्, नलजाउनुहोस्, नशर्माउनुहोस्। हालेलुया। जब म एक समय मेरो जीवनमा मैले परिवर्तन भेट्टाएँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले लगभग 6-7 महिना म सबै कुराबाट अलग भएर, संसारको हरेक काम, संसारको हरेक कुराबाट छुट्टिएर अलग भएर केवल मैले परमेश्वरको वचनमा नै मैले समय बिताएँ। परमेश्वरको वचनलाई नै दिन रात, बिहान उठेदेखि बेलुका नौन्जेलसम्म ख्रिस्टको वचन, परमेश्वरको वचन मेरो जीवनमा मैले धारणा गर्दै बिहान 2 बजे 3 बजे उठेर नै प्रार्थना गर्न थालेँ, परमेश्वरको आराधना गर्न थालेँ, परमेश्वरको स्तुति प्रशंसा गर्दै गर्दै अनि गर्दै गएँ अनि 6-7 महिनापछि म फर्केर म घरमा आएँ। म इन्डियाको एउटा ठाउँ बेङ्गलोर भन्ने ठाउँमा म गएको थिएँ। त्यहाँ लगभग 6-7 महिना मैले प्रभुमा यसरी समय बिताएँ, प्रभुको वचनबाट यति खोजी, यति प्रार्थनामा समय बिताएँ। यस्तो कुराहरू गर्दै गइसकेपछि मेरो जीवनमा ख्रिस्टको जस्तै चरित्र ढाँचाहरू मेरो जीवनमा देखा पर्न थाल्यो। मैले थाहा पाएको थिएन, मैले अनुभव गरेको थिएन, तर जब म फर्केर मेरो घरमा गइसकेपछि सबैभन्दा पहिला चाहिँ मेरो मम्मीले मेरो बाबालाई भन्नुभएछ। के भन्नुभएछ थाहा छ? ओहो, हाम्रो छोरा त अर्कै भएर आएछ है, परिवर्तन भएर आएछ है। के कुराको परिवर्तन भन्दाखेरि पहिला म घरमा बस्दाखेरि चाहिँ त्यो आफूले खाएको खाना हुन्छ नि, थाल कहिले पनि पखाल्दैन थियो, त्यो प्लेट कहिले पनि धुँदैन थिए, माझ्दैन थिए। तर मैले पहिला घरको आफूले खाएको खाना मैले पखाल्दाखेरि चाहिँ परिवर्तन उहाँले देख्न थाल्नु भएछ। छोरा त अर्कै भएछ। त्यसपछि मेरो व्यवहारमा चाहिँ एउटा भनौँ न गम्भीरता, मेरो व्यवहारमा चाहिँ एउटा गम्भीरता देख्न थालेछ। अनि गम्भीरता देख्न थालिसकेपछि उहाँले के गर्न थालेछ भने सबै कुराको निर्णय चाहिँ अब छोरा अङ्कितबाट लिनुपर्छ है भन्ने घर परिवारमा चाहिँ सल्लाह हुन थालेछ, निर्णय हुन थालेछ। परिवर्तन मेरो जीवन। पहिला म कहिले पनि घर परिवारको कुरा सुन्दैन थिएँ, घर परिवारको कुरामा म सहमतिमा आउँदैन, झर्किने, फर्किने, रिसाउने, अलिकति घमण्ड, त्यस्तो कुराहरू देख। तर जब परमेश्वरको वचन मेरो जीवनमा, परमेश्वरको चरित्र मेरो जीवनमा, परमेश्वरको प्रेम मेरो जीवनमा देख्न थाल्यो, त्यसपछि सबैजनाले यो कुरा भन्न थाले, ओहो अहिले ऊ चाहिँ ख्रिस्ट जस्तै हुन गइरहेको छ, अथवा ख्रिस्ट जस्तै भएको छ, अथवा ख्रिस्टको पछि लाग्ने व्यक्ति भएछ। मैले चाहिँ के गर्न थालेँ, मेरो जीवनमा लागिएको नराम्रो जराहरूलाई चाहिँ हटाएर ख्रिस्टको चरित्रको जराहरू चाहिँ मेरो जीवनमा मैले अपनाउन थालेँ, मेरो जीवनमा मैले धारणा गर्न थालेँ। त्यहाँबाट चर्चमा साथी मित्रहरूलाई मैले भेट्न गएँ। अनि साथी मित्रहरूलाई धेरै महिनापछि भेट्दाखेरि अब कतिजना भाइहरूले, कतिजना मभन्दा ठुला व्यक्तिहरूले ओहो तपाईँको मुहार चाहिँ चम्किन थाल्यो है, तपाईँको मुहारमा चाहिँ एकदम भनौँ न उज्यालो हुन थाल्यो है। हुन त मेरो रङ अलिकति कालो छ अनुहार, तर उहाँले चाहिँ एउटा भनौँ न चम्किलो एउटा परिवर्तन चाहिँ मेरो मुहारमा देख्न थाल्यो। तपाईँलाई याद छ जब मोसाले प्रभुमा समय बिताउन जान्थे, प्रार्थना गर्न जान्थे, प्रार्थना गरेर फर्केर आइसकेपछि मोसाको जीवनमा अथवा मोसाले जब यसरी त्यो भिडमा खडा हुँदाखेरि भिडले मोसाको फेसलाई देख्न होइन, उज्यालो
यति मात्रामा ब्राइट भएको कारणले गर्दा देख्न सकेन। परमेश्वरमा तपाईँ समय बिताउने गरिसकेपछि तपाईँको फिजिकल, इन्टरनल, बाहिर भित्र सबै कुरा परिवर्तन गराइदिनुहुन्छ। भन्नुहोस् त, जब तपाईँले ख्रिस्टमा समय बिताउँदै जानुहुन्छ, परमेश्वरको वचनमा अध्ययन गर्दै जानुहुन्छ, प्रभुले तपाईँको भित्र अनि बाहिर रूप ढाँचा सबैलाई परिवर्तन गराउनुहुन्छ। पहिला म बोल्दाखेरि एकदम कडा है, मैले बोलेखेरि कतिजनाले मलाई भन्थे, ओहो उहाँ त एकदम घमण्डी हुन्छ है, उहाँको शब्दै घमण्ड निस्किन्छ है भने भन्थे, बोल्थे। धेरैजना व्यक्तिहरू चाहिँ मसँग बातचित गर्नलाई नै डराउँथे। तर जब ख्रिस्टमा है प्रभुमा आइसकेपछि पनि धेरैजनाले मसँग बोल्न डर, तर ख्रिस्टमा जब मैले यसरी समय बिताउँदै जाँदाखेरि ख्रिस्टको परमेश्वरको वचनमा म दिन रात उहाँसँग समय बिताउँदै गइसकेपछि मेरो बाहिरी रूप, मेरो बाहिरी ढाँचाहरू परिवर्तन हुन थाल्यो। पहिला यत्रो ठुला रिङ है, ठुला अब भनौँ न यो कानमा झुन्डारिने मालाहरू ठुल्ठुलो लाएर हिँड्ने, अब हेर्दाखेरि बोल्दाखेरि अलिकति डराउँथे। तर ख्रिस्टमा आइसकेपछि सबैभन्दा मेरो जीवनमा परिवर्तन भएको कुराहरू बाहिर देख्न थाल्यो। त्यो परिवर्तनको कारणले गर्दाखेरि, बाहिरी ढाँचा परिवर्तन भएको कारणले गर्दा धेरैजना व्यक्तिहरू नजिक आउन थाले, धेरैजना व्यक्तिहरू झ्यामिन थाले, अनि धेरैजना व्यक्तिहरू मेरो जीवनबाट परमेश्वरको राज्यमा आउन थाले। हालेलुया। मेरो कुरा बढी बढाइ गरेको होइन, मेरो कुरा भने, तर मैले ख्रिस्टको ढाँचा, ख्रिस्टको चरित्र मेरो जीवनमा अपनाउन थाले। भन्नुहोस् त तपाईँले, परमेश्वर पिता आजको दिन यस समयदेखि उपरान्त मलाई ख्रिस्टको जस्तो चरित्र थियो, त्यो चरित्र, त्यो ढाँचा मेरो जीवनमा प्रभु तपाईँले हालिदिनुहोस्। मेरो जीवनमा तपाईँले परिवर्तन गराउनुहोस्। आमेन, आमेन, आमेन। पुरानो नियमको व्यवस्थाले चाहिँ धेरै कामको माग गर्थ्यो भने, जो चाहिँ हाम्रो व्यवहारसँग सम्बन्धित थियो। जति धेरै काम गर्छौँ होइन, हाम्रो कामको कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यवस्था कस्तो थियो भन्ने कुरा देखा पर्थ्यो भने, तर नयाँ नियममा व्यवस्थाको आत्माले अथवा येशूले जुन कुरा घोषणा गर्नुभयो, हाम्रो जीवनमा चाहिँ अब कामले होइन, तर हामीमा भएको चरित्रले चाहिँ येशू कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ नयाँ नियमद्वारा चाहिँ हामीलाई त्यो परिवर्तन लिएर आइदिनु भएको छ। त्यसै कारण त आज हामी धेरैजनाले के प्रार्थना गर्छ भने, प्रभु मलाई जस्तै बनाउनुहोस्, प्रभु मलाई तपाईँ जस्तै हुन सिकाउनुहोस्, प्रभु म तपाईँको बाटो हिँड्न चाहन्छु। कतिजनाले भन्छन्, येशू म तपाईँको पछि लाग्न चाहन्छु, येशू म तपाईँ जस्तै हुन चाहन्छु। येशूले भन्नुभयो, मेरो पछि लाग्ने भने तेरो क्रुस बोकेर हिँड, आफ्नो क्रुस आफूसँगै बोकेर हिँड। गाह्रो छ। ख्रिस्टको राज्यमा आउनको निम्ति सजिलो छैन। राज्यमा आइसकेपछि तपाईँ व्यवहारिक हुनलाई धेरै गाह्रो छ, तर परिवर्तन हुनको निम्ति चाहिँ तपाईँ अग्रसर भएर तपाईँ लाग्नु पर्दछ। तपाईँको जीवनमा परिवर्तन केवल ख्रिस्टको अनुग्रहबाट मात्रै आउँदछ। नयाँ नियम, नयाँ करार र अनुग्रहले मात्र तपाईँको जीवनमा परिवर्तन ल्याउनु हुँदैछ। तीतसमा हामी हेर्नेछौँ, तीतस 2:11 हामी, किनकि सबै मानिसका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट गरिएको छ, प्रकट भएको छ। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ।
ख्रिस्टमा परमेश्वरमा परिवर्तन हुनको निम्ति चाहिँ उहाँले तपाईँको जीवनमा अथवा सबैको मुक्तिको निम्ति चाहिँ उहाँले अनुग्रह दिनुभएको छ। तपाईँको चरित्रले केवल परमेश्वरको अनुग्रहले मात्र परिवर्तन हुन सक्छ। याद गर्नुहोस् है, तपाईँको जीवन अथवा तपाईँको चरित्र केवल परमेश्वरको अनुग्रहले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। अघि मैले भने नि 6-7 महिना म यसरी बस्दाखेरि चाहिँ 6-7 महिना परमेश्वरको वचनमा लैरहँदाखेरि 6-7 महिना परमेश्वरको वचनमा अध्ययन गरिरहँदाखेरि मेरो जीवन परमेश्वरले अनुग्रहले भरिदिनु भएर परिवर्तन लिएर आउनु भयो। जसको जीवनमा धेरै परमेश्वरको अनुग्रह हुन्छ उसको जीवनमा केवल परमेश्वरको चरित्र चाहिँ देखा पर्दछ। र त्यो अनुग्रह प्राप्त गर्नको निम्ति, त्यो अनुग्रह पाउनको निम्ति तपाईँले धेरै मात्रामा परमेश्वरमा तपाईँले समय बिताउनु पर्दछ। परमेश्वरमा तपाईँ दिन रात उहाँको वचनमा उहाँको उपस्थितिमा, उहाँको आराधनामा, उहाँको जे जति गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँ परिवर्तन हुनुहुन्छ। नजिकैको छिमेकीलाई भन्नुहोस्, यदि तपाईँ परिवर्तन हुने हो भयो भने केवल ख्रिस्टको अथवा परमेश्वरको अनुग्रहले मात्र परिवर्तन हुन सक्नुहुन्छ। गएको शनिबार एकजना दाजु यहाँ आउनुभएपछि ठ्याक्कै धेरै पनि भएको थिएन, उहाँले अनलाइन मार्फतै हाम्रो यो अनलाइन हेर्दा नै उहाँले प्रभुलाई पाउनु भएछ अनि डल्लै परिवार नै उहाँले प्रभुलाई आफ्नो जीवन दिनुभएछ। उहाँ चाहिँ यता बौद्धबाट हुनुहुन्थ्यो अनि उहाँ शनिबार आउनुभएछ। अनि शनिबार आउँदाखेरि पहिला पनि चर्चमा आउँथे तर उहाँको ढाँचा, उहाँको सोचाइ चाहिँ परिवर्तन, तर ख्रिस्टलाई पाइसकेपछि मैले देखेँ 2 हप्तामै उहाँको जीवन परिवर्तन भएको। त्योभन्दा अगाडिको शनिबार उहाँले प्रभुलाई ग्रहण गर्नुभएको अनि ठ्याक्कै अर्को हप्ता उहाँ यहाँ हामीसँगै अनलाइन सङ्गतिमा उहाँ जोड्ने निम्ति हाम्रै घरमा आउनुभयो। अनि आइसकेपछि मैले उहाँसँग भेटेँ, उहाँसँग बातचित गरेँ। वाह प्रभु, तपाईँले 1 हप्तामा नै उहाँलाई परिवर्तन गराइदिनु। धेरै खानी थियो अरे, उहाँले भन्दै म त यति खान्थेँ, मेरो वरिपरि पनि थुप्रै के अरे त्यो कुराहरू उहाँको जीवनमा थियो। तर जब उहाँले ख्रिस्टलाई पाउनु भइसकेपछि उहाँ परिवर्तन हुनुभयो। हेर्नुहोस् त, मैले जुन विषय भनिरहेको छु त्यो चाहिँ चरित्रका जराहरू, रुट्स अफ क्यारेक्टर। येशू ख्रिस्टमा आइसकेपछि सबैभन्दा परिवर्तन हुने तपाईँको व्यवहारमा चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको चरित्र हो। तपाईँको चरित्र त्यो चरित्रलाई चाहिँ केवल ख्रिस्टले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, तपाईँको चरित्र, तपाईँको ढाँचा केवल ख्रिस्टको अनुग्रहले मात्र परिवर्तन गराउन चाहनुहुन्छ। त्यसै कारण त हामी यो गीत गाउँछौँ नि, के अरे जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो, अनुग्रह सबैलाई सितैमा त्यो अनुग्रह, जब पापैमा रहँदा मेरो निम्ति मर्नुभयो, जब बाटो बिराए मलाई खोज्दै आउनुभयो, अनुग्रह सबैलाई सितैमा त्यो अनुग्रह। परमेश्वरको राज्यमा तपाईँ आइसकेपछि परिवर्तन हुने एउटै तथ्य छ, त्यो चाहिँ ख्रिस्टको
अनुग्रहले मात्र तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। अघि नै हामीले यो वचन पढिसक्यौँ। तीतस 2:11 के भनेको छ नि, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आज परमेश्वरको अनुग्रहले मात्र हामीलाई परिवर्तन गराएको छ। नयाँ नियम, नयाँ करार, र यो नयाँ करार चाहिँ अनुग्रहको करार हो। हेर्नुहोस् है, अनुग्रह नआउनु अगाडि चाहिँ तपाईँले यो कुरा बुझ्नु भएको छ कि छैन, यो कुरा देख्नु भएको छ कि छैन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँ प्रभुमा नआउनु अगाडि चाहिँ तपाईँको जीवनमा व्यवस्थाको कुरा लागू गरिएको थियो। व्यवस्थाले के भनेको छ भने, यदि कसैले पाप गरेको छ भने पापको निम्ति चाहिँ उसले बलि चढाउनु पर्थ्यो, पापको निम्ति चाहिँ रगत बगाउनु पर्ने हुन्थ्यो। तर हामी नयाँ करारमा ख्रिस्टको अनुग्रहको कारणले गर्दाखेरि त्यो पापबाट हामी मुक्त भइसकेका छौँ। त्यो अनुग्रहले चाहिँ हामीलाई जहिले पनि एउटा कुरा के याद गराउँदैछ भने, यदि हाम्रो जीवनबाट कुनै गल्ती भइहाल्यो अथवा हाम्रो जीवनमा कुनै पाप भइहाल्यो भने त्यो पापको निम्ति चाहिँ ख्रिस्टले दिनुभएको अनुग्रहबाट चाहिँ हामी स्वतन्त्र भइसकेका छौँ। आमेन। ख्रिस्टले दिनुभएको अनुग्रहको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ परिवर्तन भएको छ। यूहन्ना 1:17 हामी हेर्नेछौँ। मैले पढाएको तपाईँले बुझिरहनु भएको छ है? तपाईँले राम्रोसँग बुझिरहनु भएको छ? यदि छैन भने तपाईँले मलाई लेख्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएको छ भने तपाईँले कमेन्टमा मैले बुझिरहेको छु भन्ने कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। यूहन्ना 1:17, किनभने व्यवस्था मूसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आए। किनभने व्यवस्था मूसाबाट दियो, अनुग्रह र सत्यता चाहिँ ख्रिस्ट येशूबाट आयो। अर्को शब्दमा भन्दाखेरि हामी व्यवस्थाको मुनि छैनौँ तर अनुग्रहको मुनि छौँ। वाउ, भन्नुहोस् त तपाईँले म सँगसँगै, हामी व्यवस्थाको मुनि छैनौँ तर अनुग्रहको मुनि भएका छौँ। येशू ख्रिस्टको कारणले गर्दाखेरि चाहिँ तपाईँ अब अनुग्रहको मुनि होइन तर अनुग्रहबाट तपाईँ चाहिँ व्यवस्थाबाट तपाईँ अनुग्रहमा आइसकेका छ। व्यवस्थामा चाहिँ के छ भने तपाईँले धेरै रीति नियम विभिन्न पालनाहरू गर्नुपर्ने थियो, विभिन्न कुराहरू गर्नुपर्ने थियो। वर्षमा एकचोटि तपाईँले बलि चढाउनु पर्थ्यो, वर्षमा एकचोटि तपाईँले पाप मोचनको निम्ति परमेश्वरको भवनमा आएर बलि चढाउनु पर्थ्यो, अनि त्यो रगत लगेर तपाईँले घरमा लगाउनु पर्ने हुन्थ्यो। त्यो सबै व्यवस्था, एउटा व्यवस्था पालना गरेन भने तपाईँको जीवनमा दण्ड आउँदछ। तपाईँको जीवनमा होइन यस्ता यस्ता कुराहरू होइन जो चाहिँ तपाईँले नियम नीतिहरू सबै पालना गर्नुपर्ने हुन्थ्यो। तर तपाईँ ख्रिस्टको कारणले गर्दाखेरि त्यो अनुग्रहमा आएका छौँ। त्यो अनुग्रहको कारणले गर्दाखेरि तपाईँ व्यवस्थाबाट मुक्त हुनुभएको छ, स्वतन्त्र हुनुभएको छ, फ्री हुनुभएको छ। आज ख्रिस्टले तपाईँको जीवनमा उहाँको अनुग्रहबाट परिवर्तन लिएर आउनु भएको छ। त्यो पनि सिधैमा उहाँले गर्नुभएको त्यो अनुग्रहको कारणले गर्दाखेरि तपाईँले फ्री सिधैमा। सोच्नु न, यसो याद गर्नुहोस् न, ख्रिस्टमा नआउनु भएको भए तपाईँले वर्षभरि विभिन्न व्यवस्थाहरू पालना गर्नु पर्यो। कति अनगन्ती व्यवस्थाहरू थिए, अनगन्ती व्यवस्थाहरू। यो महिना यस्तो गर्नु पर्थ्यो, यो बेला यसरी व्रत बस्नु पर्थ्यो, यो बेला यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो। यो गरेन भने अथवा यस्तो गरेन भने चाहिँ हाम्रो परिवारमा, हाम्रो घरमा चाहिँ श्राप आउँछ रे, हाम्रो जीवनमा पाप आउँछ रे भन्ने कुराहरू व्यवस्थाहरू थियो। तर ख्रिस्टको अनुग्रहबाट हामीलाई मुक्त गर्नुभएको छ। रोमी 8:1 र 2 के भनेको छ भन्दाखेरि,
अब ख्रिस्टमा भएकाहरूलाई मृत्युको व्यवस्था छैन, तर पाप र मृत्युको व्यवस्थाबाट ऊ मुक्त पारिएको छ, स्वतन्त्र पारिएको छ। हालेलुया। चाहिँ फ्री, हामीलाई स्वतन्त्र बनाउनु भएको छ। तपाईँले भन्नुहोस्, स्वतन्त्र बनाउनु भएको छ। येशू ख्रिस्टको अनुग्रहले मलाई स्वतन्त्र पार्नु भएको छ। येशू ख्रिस्टको कारणले गर्दाखेरि म चाहिँ मुक्त भएको छु, म फ्री भएको छु। उहाँको अनुग्रहको कारणले गर्दाखेरि म चाहिँ मुक्त। र अनुग्रह भनेको चाहिँ के भन्दाखेरि चाहिँ मानिसप्रति परमेश्वरको प्रेम र कृपा हो। मानिसप्रति दिएको परमेश्वरको प्रेम र कृपा हो। यदि हाम्रो जीवनमा अनुग्रह नभएको भए, हाम्रो जीवनमा परमेश्वरको अनुग्रह नभएको भए, हामीले के गर्नु पर्थ्यो? बसै पछि हाम्रो पापको निम्ति बलि लिएर जानु पर्थ्यो। बसै पछि हाम्रो पापको निम्ति चाहिँ हामीले परमेश्वरको अगाडि आएर चाहिँ रगत बगाउनु पर्ने हुन्थ्यो। यति यति व्यवस्थाहरू, यति यति चाडपर्वहरू, यति यति रीतिहरू, यति यति नियमहरू हामीले पालना गर्नुपर्ने हुन्थ्यो। एउटा नियम, एउटा पालना चुक्यो भने तुरन्तै उसले अर्को बलि चढाइहाल्नु पर्ने थियो। तर ती सबैबाट चाहिँ हामीलाई उहाँको अनुग्रहबाट मुक्त गर्नुभएको छ, हामीलाई परिवर्तन गराउनु भएको छ। अनुग्रह भनेको चाहिँ मानिसप्रति परमेश्वरको प्रेम र कृपा हो। हेर्नुहोस् है, परमेश्वरले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको प्रेम, उहाँको कृपा, उहाँको दयाको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो सबै व्यवस्थाबाट फ्री भएका छौँ। भन्नुहोस् त तपाईँले, म त्यो सबै व्यवस्थाबाट स्वतन्त्र भएको छु। ख्रिस्टले मेरो जीवनमा सबै व्यवस्थाबाट मुक्त गर्नुभएको छ। एकछिन तपाईँले आफ्नो हात माथि स्वर्गतिर उचाल्नुहोस् र प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्दछु। अहिले नै राइट नाउ, यही समय, यही घडी प्रभु तपाईँले सबै त्यो व्यवस्थाबाट मुक्त पार्नु भएको निम्ति धन्यवाद। एक एकजनालाई, जतिजनाले सुनिरहेका छन्, जतिजनाले हेरिरहेका छन्, जतिजना यो अनलाइन मार्फत बसिरहेका छन्, सबैको जीवनमा, सबैको जीवन राइट नाउ, अहिले नै, अहिले नै, अहिले नै हरेक व्यवस्थाबाट, हरेक व्यवस्थाबाट मुक्त पार्नु भएको छ। Oh, ria la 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 la, stika la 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 la, rivono ro storo ro, हरेक व्यवस्था, हरेक व्यवस्था, त्यो सबै व्यवस्थाबाट तपाईले मुक्त पार्नु भएको छ। प्रभु तपाईले स्वतन्त्र गराउनु भएको छ। आमेन, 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 आमेन। परमेश्वरले त्यो सबै व्यवस्थाबाट तपाईलाई मुक्त गराउनु भएको छ। छिमेकीलाई भन्नुहोस् त, बधाई छ, ख्रिस्टको अनुग्रह तपाईको जीवनमा आएको छ। ख्रिस्टको अनुग्रहले तपाईलाई स्वतन्त्र गराउनु भएको छ। वाउ, स्वतन्त्र हुने व्यक्ति त है नाच्दै, उफ्रिँदै, रमाउँदै, जब प्रभुले कोही व्यक्तिलाई निको पार्नुहुन्थ्यो, कोही व्यक्तिलाई छुटकारा दिनुहुन्थ्यो, कोही व्यक्तिलाई उहाँले पूर्ण रूपमा स्वतन्त्र गराइसकेपछि उहाँले के गर्नुभन्थ्यो भन्दाखेरि उठ र जा। र जाने व्यक्तिहरू के गर्थे थाहा छ? एकदम रमाउँदै, प्रभुको स्तुति गर्दै, प्रभुको प्रशंसा गर्दै, ओ प्रभुले मलाई स्वतन्त्र गराउनु हो, प्रभुले मलाई मुक्त गराउनु हो भने नाच्दै रमाउँदै हिँड्थे। अहिले तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ बसिरहन्छ, त्यहाँ त तपाईँ एकदम स्वतन्त्र हुँदाखेरि त एकदम नाच्दै, उफ्रिँदै, रमाउँदै तपाईँहरू गदगद गर्दै, ओ प्रभु धन्यवाद भन्दै तपाईँहरू उफ्रिनुहुन्थ्यो, नाच्नुहुन्थ्यो।
हालेलुया हालेलुया। रोमी 8को 1 र 2 मलाई पढ्नु मलाई, म पढिदिनेछु। यसै कारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवन र आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पार्नु भएको छ। मुक्त पारेको छ। आमेन। आजको दिन तपाईँले यो रोमी 8को 1 र 2 पदलाई कण्ठ गर्नुहोस्, मनन गर्नुहोस्। के गर्नुभयो तपाईँको जीवनमा त्यो कुरालाई घोषणा गरे भनिदिनुहोस्। उहाँले के भन्नुभयो? यसै कारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। अब ख्रिस्टमा भएका हुनाले मृत्युको दण्ड, अब ख्रिस्टमा भएको हुनाले मृत्युको दण्ड छैन, पाप र मृत्युको व्यवस्थाबाट, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले, मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ, मुक्त पारेको छ। अब ख्रिस्टमा भएका हुनाले मृत्युको दण्ड छैन। हालेलुया। अब ख्रिस्टमा भइसकेको कारणले गर्दाखेरि तपाईँको जीवनमा मृत्युको व्यवस्थाले काम गर्दैन। त्यसको सट्टामा मलाई उहाँले आत्मा र जीवनको व्यवस्था जो चाहिँ अनुग्रहबाट हामीले सित्तैमै पाएका छौँ। एकजना दिदी हुनुहुन्थ्यो, मेरो गएको क्लास सकिसकेपछि उहाँले मलाई मेसेज गरे ल्याउनु भयो। थाहा छ मैले कुन विषय पढाएको थिएँ तपाईँलाई? उन्नतिको विषयमा, परमेश्वरको राज्यमा कसरी उन्नतिमा बढ्ने भन्ने कुरा। उहाँले मलाई मेसेज लिएर आउनु पर्यो। उहाँले भन्नुभयो, पास्टर अघि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई याद छ मैले क्लासको अन्तिम दिनमा तपाईँहरूको निम्ति प्रार्थना गरिएको थिएँ। त्यो प्रार्थना चाहिँ के थियो भने हरेक गरिबीताको व्यवस्था, हरेक अभावको व्यवस्था चाहिँ तपाईँको जीवनबाट हट्नुपर्छ, टुट्नुपर्छ भनेर प्रार्थना गरेको थिएँ। एक हप्तापछि यसरी उहाँको व्यवसायमा कामहरू थपिएर भ्याइ नभ्याइ 6-7 महिनामा रोकिएको सबै कामहरू पूर्ण रूपमा कामहरू आएर अहिले त भ्याइ नभ्याइ गर्ने कामहरू दिनुभयो अरे। मैले त्यो दिन तपाईँहरूको माझमा सबै गरिबीताको व्यवस्थालाई, अभाव, त्यो व्यवस्थालाई तोडिदिएको कारणले गर्दाखेरि आज परमेश्वरले उहाँको अनुग्रहद्वारा जीवन र आत्माको व्यवस्था हाम्रो जीवनमा लागू गरिदिनु भएको छ। रोमी 11को 6 पदलाई नै हामी हेर्नेछौँ। तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन रे। त्यो अनुग्रहबाट हामी कर्मको आधारमा होइन, तर उहाँको अनुग्रहबाट हामी आज बाँचेका छौँ। ख्रिस्टले अनुग्रहको अर्थ अहिले मैले तपाईँलाई बनाएँ, मानिसप्रति परमेश्वरको प्रेम र दयाको कारणले गर्दाखेरि आज ख्रिस्टले तपाईँलाई मलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि नर्कबाट हामीलाई बचाएर उहाँले प्रशस्तताको जीवन हामीलाई दिनुभएको छ। हामीमा मृत्युको दण्ड आइसकेको थियो, हामीलाई मार्नको निम्ति व्यवस्था लागू भइसकेको थियो, तर त्यो सबै व्यवस्थालाई उहाँले खारेज गरेर
है हामीले भने रोमी 8:1 र 2 हाम्रो जीवनमा लागेको मृत्यु पाप र मृत्युको व्यवस्थालाई उहाँले खारेज गरेर केले ख्रिस्टको अनुग्रहले आज हामीलाई आत्मा र जीवन दिनु भएको छ। वाह, येशू ख्रिस्टले तपाईँ र मेरो जीवनमा अब हाम्रो जीवनमा के कुराको खाँचो छ, के कुरा चाहिएको छ? केवल ख्रिस्टको चरित्र चाहिँ धारणा गर्नु पर्दछ। आमेन। मेरो पछि पछि भयो। आज मलाई चाहिने एउटै कुरा छ, त्यो चाहिँ हो ख्रिस्टको चरित्र चाहिँ मेरो जीवनमा देखा पर्नु पर्दछ। ख्रिस्टको चरित्र, ख्रिस्टको दया, ख्रिस्टको प्रेम, उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा देखा पर्नु पर्दछ। आमेन। म फेरि एकचोटि यो नबिर्सिनुहोस् कि तपाईँले आफैले परिवर्तन गर्न सक्नुहुन्न है। एउटा कुरा चाहिँ याद राख्नुहोस्, तपाईँले आफैले परिवर्तन गर्न सक्नु, तर परमेश्वरले चाहिँ परिवर्तन गर्नु हुन्छ। तपाईँको आफ्नै कामले होइन, तपाईँको आफ्नै कर्मले होइन, तर उहाँको अनुग्रहले तपाईँलाई परिवर्तन गराउनु हुँदछ। आमेन। केवल ख्रिस्टको अनुग्रहले तपाईँको जीवनमा परिवर्तन गराउनुहुन्छ। हुन्छ, हामी 5 मिनट ब्रेक लिनेछौँ। त्यसपछि हामी फेरि फर्केर आउँछौँ। म अर्को विषय छुन्न मलाई होइन, अर्को विषय लियो भने फेरि सकिँदैन। हामी 5 मिनट ब्रेक लिनेछौँ, त्यसपछि हामी फेरि फर्केर आउनेछौँ।
हुन्छ, ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहँदछ। तपाईँले आफ्नो कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ। आजको विषय यो चरित्रको जराहरू भन्ने विषय तपाईँलाई कस्तो लागिरहेको छ त्यो चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। हुन्छ, हामीसँग धेरैजना लाइभमा जोडिराख्नु भएको छ। लगभग 100 माथि नै हामीसँग जोडिराख्नु भएको छ। मलाई विश्वास छ जतिजनाले यो विषयलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँको जीवनमा अवश्य पनि परमेश्वरले काम गर्नुहुन्छ। म अर्को विषयलाई लिएर जान चाहँदछु। यो विषय एउटा भनौँ न जराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जीवनको रुख भन्ने कुरालाई हामी हेर्नेछौँ। तपाईँको स्क्रिनमा यो कुरा देख्नुहुनेछ, पाउनुहुनेछ। जीवनको रुख, एउटा रुखसँग हामीलाई तुलना गरिएको छ। भजन सङ्ग्रह तपाईँले 1 मा पढ्नुहोस्। भजन सङ्ग्रह 1 को खण्डमा हामीले हेर्नेछौँ यो कुरा चाहिँ। बाइबलले भन्दछ कि मानिसको जीवन एउटा रुख जस्तै हो भनेर भनेको छ। जराको विषयको कुरा आउँदाखेरि चाहिँ यो एउटा रुखसँग हामीलाई तुलना गरेको कुरा पाउनुहुनेछ। भजन सङ्ग्रह 1 को 1 र 2, 3 हामी पढ्नेछौँ र पढ्दाखेरि तपाईँले स्क्रिनमा एउटा रुखको चित्र तपाईँले देख्नुहुनेछ। म यहाँ भाइलाई त्यो स्क्रिनमा पठाइदिनको निम्ति म भन्दछु। हामीलाई चाहिँ एउटा रुखसँग यसरी तुलना गरेको छ। भजन सङ्ग्रह 1 को 1, 2 र 3 पदमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। त्यसै गरी यिर्मियामा नि हामी पढ्नेछौँ। यिर्मिया 17 को 7 र 8 पढ्नु। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ र जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएका हुन्छन्। गर्मी हुँदा त्यो डराउने छैन र त्यसका पातहरू सधैँ हरिया हुनेछन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले पनि चुक्दैन। है, कहिले पनि चुक्दैन भनेर भनिएको छ। यहाँ म फेरि तपाईँलाई भजन सङ्ग्रह 1 मा फेरि अगाडि लिएर जान चाहन्छु। यहाँ चाहिँ के भनेको छ भने रुखको सङ्केतले चाहिँ मानिस कस्तो भएको परमेश्वर चाहनुहुन्छ त्यसको ज्ञान दिएको छ। अब तपाईँलाई अहिले मैले रुखको चित्र मैले तपाईँलाई स्क्रिनमा देखाएँ। रुखमा चाहिँ एउटा 3वटा तत्त्वहरू हुन्छ, 3वटा भाग हुन्छ। 1 नम्बर पात र फलहरू। जब तपाईँले कुनै रुखलाई हेर्नुहुन्छ, रुखमा तपाईँले पहिला देख्नुहुन्छ हरियाली पातहरू अनि त्यसमा लागेको फलहरूलाई देख्नुहुन्छ। र 1 नम्बर तपाईँले लेख्न सक्नुहुन्छ नि, तपाईँले नोटमा लेख्न सक्नुहुन्छ। मानिसलाई एउटा रुखसँग तुलना गरेको छ र रुखमा चाहिँ 3वटा भाग हुन्छ। 1 नम्बर पात र त्यसमाथि लागेको फलहरू। र पात र फलले चाहिँ के जनाउँछ भन्दाखेरि मानिसको जीवनको प्रतिफल र व्यवहार देखाउँदछ। है, मानिसको जीवनको प्रतिफल र व्यवहारलाई देखाउँदछ। जस्तै पात हरियो छ अथवा पात कुनै फल फलेको छ भने त्यो रुखको फलद्वारा चाहिँ यो रुख कस्तो छ भन्ने कुरा चाहिँ देखाउँदछ। एउटा देखिने कुरा, एउटा भनौँ न मानिसले तपाईँको विषयमा देख्ने कुराहरू हुन्।
यदि तपाईँको जीवनमा लटरम्म फलहरू फलेको छ भन्दाखेरि चाहिँ त्यो फल अनुसार चाहिँ के हुन्छ, ओहो यसपालि यो रुखले चाहिँ धेरै फल फलाएको छ है, यो बोट चाहिँ अथवा यो रुख चाहिँ असल छ है भनेर तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ बाहिर एउटा रुखको बोर्ड देखिरहेको छु, त्यसैलाई नै हेरेर मैले तपाईँको निम्ति खण्डन गरिरहेको छु। त्यसमा चाहिँ हरियो अनि त्यसमा धेरै भनौँ न फलको दानाहरू लागेको छ है। त्यो म अहिले यहाँ थाङकोटमा भएको कारणले गर्दा मैले नासपातीको बोट देखिरहेको छु, अनि त्यो नासपातीको बोटमा एकदम पात हरियो भएको छ, अनि पात त्यो रुखमा लटरम्म नासपातीको फलहरू लागेको छ। अनि मैले अघि भने एक नम्बर पात र फलहरूले चाहिँ के देखाउँदछ भने मानिसको जीवनको प्रतिफल र व्यवहार देखाउँदछ। मानिसले तपाईको विषयमा देख्ने कुराहरू चाहिँ त्यहाँ देखा पर्दछ। उदाहरणको निम्ति कुनै फल तपाईँले देख्नुभयो भने यो फल चाहिँ एकदम पाकेको छ है, अथवा यो फल चाहिँ एकदम राम्रो भएको छ है। अब मानौँ न त्यो फल कुहिएको छ, फलले चाहिँ के दर्शाउँछ भने त्यो फल कुहिएको छ होइन, पातहरू झर्न लागेको छ भने त्यो फललाई देखाएर चाहिँ रुखले के भन्छ, हे खत्तम रहेछ यो रुख, यसपालि त राम्रो फल फलाएन है, यसले त यसपालि चाहिँ राम्रो फल दिएन है भन्ने कुरालाई हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। अब अर्को दोस्रो भागमा जाउँ न, त्यो फलबाट त्यो पातबाट बिचको भागमा जाउँ न। त्यो बिचको के रुखको एउटा डाँठ होइन, एउटा डाँठ, र डाँठले चाहिँ के जनाउँछ भने मानिसको चरित्र। फलले तपाईँको प्रतिफल र व्यवहार देखाउँछ भने, अनि त्यो डाँठले चाहिँ के जनाउँछ भने तपाईँमा अथवा तपाईँमा लागेको चरित्र चाहिँ देखाउँदछ। एक नम्बर माथि फलले तपाईँको व्यवहार देखायो भने दोस्रो रुखले चाहिँ रुखको डाँठले चाहिँ मानिसको चरित्र चाहिँ देखाउँदछ। अब उदाहरणको निम्ति त्यो डाँठ कस्तो बलियो छ है, उदाहरणको निम्ति यदि बलियो छ एकदम धरिलो छ भन्दाखेरि मानिसको चरित्र पनि त्यही अनुसार देखा पर्दछ हेर्नुहोस् है। उदाहरणको निम्ति मैले यो भनौँ न यहाँ फर्निचर युज गरिरहेको छु, यो फर्निचरमा चाहिँ के कुरा देखिन्छ भने के कुरा पाइएको छ भन्दाखेरि चाहिँ यो यस्तो डाँठले बनेको छ है, अथवा यो यस्तो काठले बनेको छ है भन्ने कुरा चाहिँ देखाउँदछ। त्यो चाहिँ के भन्दाखेरि मानिसमा लागिएको चरित्र चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो रुखको डाँठले देखाउँदछ। अब उसमा कति मात्रामा फल फल्ने हो अथवा उसमा कति मात्रामा फल फल्ने हो भने त्यसको हाँगाले अथवा त्यसको डाँठले देखाउँछ। यदि डाँठ बलियो भयो भने, यदि त्यो रुखको डाँठ बलियो भयो भने यसले यति मात्रामा फल फलाउन सक्छ है भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यो चरित्र उसको जीवनमा सही छ भने, उसको चरित्र उसको जीवनमा चरित्र राम्रो छ, उसको ढाँचा सही छ भने उसको जीवनमा धेरै फल फलाउन उसले सक्दछ। आज सबैभन्दा विश्वासीको लाइफमा इम्पोर्टेन्ट कुरा हो, म मान्छु परमेश्वरको दान वरदान, परमेश्वरको वरदानहरू, परमेश्वरको फलहरू है, पवित्र आत्माको फलहरू, पवित्र आत्माको दान वरदान धेरै कुरा छ है। मैले भने नि यदि कसै व्यक्तिलाई परमेश्वरले यति धेरै दान वरदानमा बढाएको छ, दान वरदानमा उसलाई चलाएको छ भने त्यो दान वरदान अडाइरहने चाहिँ के भन्दाखेरि उसको चरित्रले हो। उसको चरित्र, त्यो गिफ्टलाई, त्यो वरदानलाई अडाइरहने कुरा चाहिँ के भन्दाखेरि चाहिँ उसको चरित्रलाई। मानव उदाहरण अहिले मैले रुखसँग उदाहरण गरेँ, अब त्यो रुखमा लटरम्म वरदानहरू, लटरम्म फलहरू फलेको छ भने त्यो फललाई अडाउनको निम्ति चाहिँ उसको त्यो ढाँच चाहिँ एकदम बलियो हुनु पर्दछ। डाँठ नभएको त्यो लहरे फलहरूलाई तपाईँले थाक्रो दिनुहुन्छ नि, झिक्रा दिएर होइन, थाक्रो लगाएर घर बनाएर होइन, चढोस् यो राम्रोसँग, यसको डाँठ बलियो भने यसले धेरै फल फलाउनुहुन्छ भने तपाईँले झिक्राहरू लगाउनुहुन्छ होइन, त्यसलाई सपोर्टहरू दिनुहुन्छ। सपोर्ट चाहिँ के हो भन्दाखेरि त्यो डाँठलाई बलियो बनाउनको निम्ति तपाईँको चरित्र हो।
यदि तपाईँको जीवनमा प्रशस्त फल फलाउन तपाईँले चाहनुहुन्छ, तपाईँको व्यवहारलाई सही बनाउन चाहनुहुन्छ भने तपाईँको ढाँचा, तपाईँको चरित्र चाहिँ सही हुनु पर्दछ। मैले माथिदेखि यो कुरालाई लिएर आएको छु होइन। मानिसलाई केसँग तुलना गरेको छ? एउटा रुखसँग। यदि ऊ रुखमा धेरै फल फलेको छ भने के कुरा जान्न सक्नुहुन्छ? उसको डाँठ, उसको चरित्र चाहिँ बलियो छ। अब त्यो चरित्रलाई बलियो बनाउनको निम्ति के हुन्छ? अर्को तेस्रो भागमा त्यो जरा चाहिँ एकदम, रुखको जरा चाहिँ एकदम बलियो हुनु पर्दछ। अथवा त्यो जरा चाहिँ धेरै जति फैलिएको छ त्यो जराले चाहिँ के कुरा देखाउँदछ भन्दाखेरि चाहिँ ऊ जरा फैलिएको कारणले गर्दाखेरि यसले चाहिँ यसको डाँठ बलियो बनाउँछ। अनि डाँठ बलियो भइसकेपछि उसमा लाग्ने फलहरू चाहिँ प्रशस्त फल्नेछ। त्यसै कारण मानिस परिवर्तन हुने हो भने उसको जीवनमा लागेको फल, राम्रो फल फलाउने हो भने परिवर्तन कहाँबाट हुनुपर्छ? उसको जराबाट हुनुपर्दछ। कहाँबाट हुनुपर्छ? एकचोटि तपाईँले भन्नुहोस् त। जराबाट चाहिँ उसको जीवन परिवर्तन हुनु पर्दछ। ऊ कस्तो कुरामा बसालिएको छ? उसको जग। अहिले मैले सुरुको उदाहरण के भन्दै, यदि हामीले घर बलियो बनाउने हो, यदि हामीले घर सही बनाउने हो, यदि घर हामीले कति मात्रासम्म जाने दियो भने उसको त्यो जग चाहिँ एकदम बलियो बनाएको हुनु पर्दछ नि। त्यसै कारण ख्रिस्टमा आइसकेपछि तपाईँले कति मात्रामा फल फलाउने हो, तपाईँको जरामा भर पर्दछ। तपाईँको जरा नै बलियो छैन भने, अथवा तपाईँको जरा कस्तो कुरामा तपाईँ जग बसालिरहनु भएको छ, त्यसैले नै तपाईँले फल फलाउन सक्नुहुन्छ। त्यसै कारण त यहाँ हामीले अघि पढ्यौँ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा रहँदैन, अनि गिल्ला गर्नेहरूसँग सङ्गतमा बस्दैन। एक नम्बर है, यो रुखलाई, तपाईँको जीवनलाई बलियो बनाउने हो भने तपाईँको जग, त्यो जरा केमा बसालिएको छ त्यसलाई तपाईँले परिवर्तन गराउनु पर्यो। छिमेकीलाई भन्नुहोस् अलिक घसेर, तपाईँको जीवनको जग केमा बसालिएको छ त्यो जरा चाहिँ परिवर्तन गराउनु पर्यो। परिवर्तन गराउनु पर्यो भन्नुहोस् त, परिवर्तन गराउनु पर्यो। फल फलाउनको निम्ति, आशिष राम्रो गराउनको निम्ति तपाईँले आफ्नो जीवनको जग, जरालाई परिवर्तन गराउनु पर्यो। र त्यो जग परिवर्तन गराउनको निम्ति के भनेको छ भने, हामी एक नम्बर, हामी दुष्टबाट अलग्गै हुनु पर्यो। पहिला तपाईँको जग दुष्टमा बसालिएको छ, पापीहरूको मार्गमा खडा भएको छ, अथवा गिल्ला गर्नेहरूसँग बसालिएको छ भने त्यसलाई तपाईँले परिवर्तन गराउनु पर्यो। विचारलाई भन्नुहोस्, यदि मेरो जीवनमा फल फलाउने हो, मेरो जीवनमा आशिष ल्याउने हो भने पहिला मेरो जरालाई परिवर्तन गराउनु पर्यो। जस्तोले त्यस्तै फल फलाउँछ भने यदि तपाईँले स्याउको दाना रोप्नु भएको छ भने स्याउै फल फलाउनुहुन्छ भने तपाईँले भनेको छ। यदि तपाईँले आलु रोपेर होइन म स्याउ कटेनी गर्छु भने नसोच्नुहोस्, तपाईँले आलु रोप्नुहुन्छ, आलु नै कटिनु। र त्यसै गरी तपाईँको जीवनमा कस्तो कुरामा जग बसाल्नु भएको छ त्यही फल चाहिँ तपाईँको जीवनमा देखा पर्दछ। तपाईँले यदि रिसमा तपाईँले जग बसाल्नु भएको छ भने तपाईँको फल के हुन्छ? रिस फैलिएको छ। यदि तपाईँले अल्छीपनमा तपाईँले आफ्नो जरा गाड्नु भएको छ भने तपाईँको फल पनि अल्छीपना नै देखा पर्दछ। मैले सही भनेको छ कि छैन भन्नुहोस् त, याद गर्नुहोस् त, मैले सही कुरा गरिरहेको छ कि छैन। यदि तपाईँको जीवनमा कुन कुरामा बसाल्नु भएको छ जग, अथवा आफ्नो जरा कुनमा गाडिनु भएको छ, त्यही अनुसार तपाईँको जीवनमा फल पनि देखा पर्दछ। कहिलेकाहीँ सोच्नुहुन्छ तपाईँको जीवनमा धेरै रिस छ, धेरै घमण्ड छ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँको जग चाहिँ त्यहीँनिर बसालेको छ। मैले त रिसमा बसालेको रहेछु, अथवा मैले चाहिँ घमण्डमा बसालेको रहेछु,
त्यसै कारण त मेरो जीवनमा रिस फलिरहेको छ, त्यसै कारण त मेरो जीवनमा घमण्डै घमण्ड, त्यसै कारण त मेरो जीवनमा डाहा नै डाहाले पर्यो। परमेश्वरले के भन्नुभयो? दुष्टको सल्लाहमा नहिँड्ने, पापीको मार्गमा खडा नहुने अनि गिल्ला गर्नेहरू सङ्गतमा नबस्ने त्यो व्यक्तिलाई उहाँले धन्यको बनाउनु भएको छ। आज हामी त्यो कुरामा बसालिएका छौँ, त्यो जगमा हामी अडेका छौँ भने अर्थात् हाम्रो जीवनमा चाहिँ हामीले परमेश्वरकै कुराहरूमा अथवा परमेश्वरकै कुरामा मन, त्यसै कारण त उहाँले भन्नुभयो अब यो चाहिँ जरामा हामीले परिवर्तन, यो जरा, यो जग नै हामीले के कुरामा परिवर्तन गर्नुपर्ने? एक नम्बर, म दुष्टको सल्लाहमा हिँड्दैन, म पापीको मार्गमा खला अनि गिल्ला गर्नेहरूसँग सङ्गतमा बस्दिन। जरालाई उखालेर फ्याँक्नु पर्यो। कुनै रुखको फल परिवर्तन गराउनु पर्यो भने त्यसको जराइबाट उखालेर फ्याँक्नु पर्दछ अनि अर्को बिउ रोप्नुपर्छ, तब मात्र उसले असल फल फलाउन सक्छ। त्यसै कारण हामी पनि ख्रिस्टमा आइसकेपछि यदि हाम्रो जीवनमा असल फल लिएर आउने हो भने पहिला हाम्रो जीवनको जग अथवा हाम्रो जीवनको जरालाई चाहिँ परिवर्तन गराउनु पर्यो। परिवर्तन गराउनको निम्ति एक नम्बर के हुनेछ? दुष्टहरूको सल्लाहमा हिँड्दैन, दुई नम्बर पापीको मार्गमा खडा रहँदैन अनि तीन नम्बर गिल्ला गर्नेहरूसँग सङ्गतमा रहँदैन। त्यसपछि उसको चरित्र चाहिँ केमा बसालेको छ? उसको भनौँ न त्यो जराबाट माथि आउँ त के भनेको छ? तर ऊ परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थालाई मनन गर्दछ। परमेश्वरको व्यवस्थालाई उसले मनन गरेको कारणले गर्दाखेरि, परमेश्वरको व्यवस्थामा ऊ खुसी भएको कारणले गर्दाखेरि उसको त्यो भनौँ न त्यो डाँट है, उसको चरित्र चाहिँ देखा पर्न थाल्छ, परिवर्तन हुन थाल्छ। अब उसले केमा बसालियो? परमेश्वरमा बसालियो, परमेश्वरको वचनमा बसालियो, परमेश्वरको वचनमा दिनरात मनन गर्न थाल्यो, परमेश्वरको कुराहरू सुन्न थाल्यो, परमेश्वरकै कुराहरूमा बसालिएको कारणले गर्दाखेरि उसको चरित्र, उसको ढाँचा, उसको स्वभाव परिवर्तन हुन थाल्छ। अनि त्यसपछि तीन नम्बरमा भनेको कुरा चाहिँ के भने ऊ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, तर त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। यिर्मया 17:8 हेरौँ न। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पात सधैँ हरियो हुन्छ अनि खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। वाउ! यदि हाम्रो जीवनको जग हामीले परमेश्वरको वचनमा बसालेका छौँ, परमेश्वरको तरिकामा हिँडेका छौँ भने हाम्रो चरित्र परिवर्तन हुँदै जान्छ र चरित्र परिवर्तन हुँदै गइसकेपछि अनि परमेश्वरको फलहरू चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्छ, हाम्रो जीवनमा सुरु हुन थाल्दछ। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको दया, परमेश्वरको कृपा चारैतिर हाम्रो वरिपरि देखा पर्न थाल्छ। वरिपरि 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 कहिलेकाहीँ हामी देख्छौँ ख्रिस्टमा आइसकेपछि यो व्यक्ति त परिवर्तन भयो है, ख्रिस्टमा आइसकेपछि यो व्यक्ति त यस्तो भयो है। ख्रिस्टमा आइसकेपछि हामीले के गर्यौँ? हाम्रो जग, हाम्रो जरालाई चाहिँ परिवर्तन गराउनु। आज कति यस्ता व्यक्तिहरू छन् जो प्रभुमा आइसकेपछि पनि, ख्रिस्टमा आइसकेपछि पनि उहाँको चरित्र चाहिँ पुरानै नै छ। पुरानै कुराहरूमा नै बसालेको छ, पुरानै कुरामा नै अडिग रहिरहेको छ। हामीले के कुरा गर्नु पर्यो? ख्रिस्टमा आइसकेपछि हाम्रो जरालाई परिवर्तन गराउनु पर्ने।
एकदम जरुरी छ। यसै कारण रुखलाई परिवर्तन गरेर अझै राम्रो बनाउने हो भने जराबाट नै परिवर्तन गराउनु पर्दछ। याद गर्नुहोस्, जराबाट नै चेन्ज हुनुपर्छ। उदाहरणको निम्ति तपाईँले राम्रो फल फलाउनको निम्ति अब मल जल कहाँ राख्नुहुन्छ? तपाईँले माथि टुप्पोमा राख्नुहुन्छ, माथि शिरमा तपाईँले राख्नुहुन्छ। ओ फल त यहाँ फलाउने हो भनेर पानी यहाँ हाल्नुहुन्छ, मल जल यहाँ हाल्नुहुन्छ त? अह, तपाईँले के गर्नुहुन्छ? मल जल कहाँ हाल्नुहुन्छ? त्यो माटो खनेर मल त्यहाँ भित्र हाल्नुहुन्छ, अनि पानी पनि मुनि माटोमा। किन? त्यहाँ तपाईँको जरा छ, त्यहाँ तपाईँको जरा बसालेको हुन्छ। घर बलियो बनाउने हो भने जग बलियो बनाउनु पर्छ। तपाईँको जीवनमा फल, राम्रो फल फलाउने हो भने तपाईँ केमा बसालेको छ त्यो जरालाई चाहिँ परिवर्तन गराउनु पनि एकदम जरुरी छ। हाम्रो जीवनमा त्यस्तै हो। यदि हामी आफै र हाम्रो व्यवहार परिवर्तन गर्न चाहन्छौँ भने सबैभन्दा पहिला सर्वप्रथम हाम्रो जरा परिवर्तन हुनु एकदम जरुरी छ, एकदम जरुरी छ। एउटा कथा हामी यहाँ पढ्नेछौँ, यहाँ हेर्नेछौँ। मत्ती 7 पढ्नेछौँ। तपाईँहरू मसँगै हुनुहुन्छ है? मैले भनेको कुरा बुझिराख्नु भएको छ? ल, मत्ती 7:15 देखि 20 हामी पढ्नेछौँ। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडा भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डलाग्दा बुवासाहरू जस्तै हुन्छन्। तिमीहरूका फलबाट तिनीहरूलाई चिन्नेछौ के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी असल फल फलाउँछ, तर खराब रुखले असल फलाउने रुख काटी ढालिन्छ र आगोमा फ्यालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। येशूले हामीलाई के भनिरहनु भएको छ कि कसरी हामीले झुटा अगमवक्तालाई चिन्छौँ? तिनीहरूको फलद्वारा हामी चिन्न सक्छौँ। अथवा असल बोटले असल फल फलाउँछ, खराब बोटले खराब फल फलाउँछ। एउटा असल बोटले कहिले खराब फल फलाउन सक्दैन, त्यसरी नै खराब रुखले असल फल कहिले पनि फल फलाउन सक्दैन। र असल फल नफलाउने हरेक रुख काटेर आगोमा फ्यालिन्छ। यदि विश्वासी भइसकेपछि तपाईँले असल फल फलाउनु भएको छैन भने के गरिन्छ? त्यो रुखलाई काटेर अनि सुकाएर आगोमा फ्यालिदिने काम गर्दछ। हाम्रो जीवनमा फल फलाउनको निम्ति हाम्रो जरा केमा बसालेको छ त्यसलाई चाहिँ एकदम हामीले ध्यान दिनुपर्नेछ, एकदम राम्रो ख्याल राख्नुपर्नेछ। फल हामीले असल फलाउनको निम्ति, फल असल हुनको निम्ति जरा चाहिँ एकदम बलिएको हुन्छ। र यी हप्ताभरिमा चाहिँ म तपाईँलाई एउटा कुराहरू देखाउँछु कि कसरी हाम्रो चरित्र चाहिँ परिवर्तन गर्न सकिन्छ। ख्रिस्टमा आउनुभयो, परमेश्वरको राज्यमा आइसक्नुभयो, परमेश्वरको वचनलाई तपाईँले पढिराख्नु भएको छ, परमेश्वरको वचनलाई अध्ययन गरिराख्नु भएको छ। अब यसपछि एकदम महत्त्वपूर्ण व्यवहारिक शिक्षा, व्यवहारिक कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चरित्रको जराहरू चाहिँ परिवर्तन हुनु पर्यो। जरा भन्नुहोस् त, जरा केमा बसालेका छौँ त्यसलाई चाहिँ हामीले परिवर्तन गराउनु पर्यो। यदि के भनेको छ भने मत्ती 7:20 असल फल नफलाउने हरेक रुखहरू काटेर ढालिन्छन् अनि आगोमा फालिनेछन्। त्यो रुखलाई फल फलाएन, राम्रो फल फलाएन भने के गरिन्छ?
काटेर सुकाएर आगोमा बालिदिने। जीवनमा फल फलेको चाहिँ म चाहन्छु भने छ भने तपाईँको जीवनको जग तपाईँ रुख भइसकेको कारणले तपाईँको अब जरा बिरुवा त हुन्छ है, मसिनो गरे नरोप्नु अगाडि छेक्ने कुरा छ भने त्यसलाई तपाईँले एकदम मलिलो गरेर टुक्रा टुक्रा गरेर मसिनो बनाउनुहुन्छ नि। आज हाम्रो जीवनमा जरुरी महत्त्वपूर्ण कुरा एउटै छ कि हामीले त्यो क्षेत्रमा आएर गोडमेल गर्नको निम्ति, त्यहाँ मलजल हाल्नको निम्ति, त्यहाँ ढुङ्गा छ, काँडा छ, कुनै त्यहाँनिर घाँस पात छ, कुनै के कुरा छ भने त्यो सबै कुरालाई हटाउनको निम्ति, सबै कुरालाई परिवर्तन गराउनको निम्ति एकदम जरुरी छ। तपाईँले राम्रो सुनिरहनु भएको छैन, यहाँ धेरैजनाले कम्प्लेन गरिरहेको छ एकदम राम्रो सुनिरहेको छैन भनेर। म यहाँ भाइलाई भन्न चाहन्छु अलि राम्रो सुनिएको छैन भनेर यहाँ कम्प्लेनहरू आइरहेको छ, एकचोटि तपाईँले हेरिदिनु होला। अहिले राम्रो सुनिरहनु भएको छ तपाईँले? कृपया गरी तपाईँले लेखिदिनु होला कस्तो सुनिरहनु भएको छ। अहिले पनि डिस्टर्ब आइरहेछ कि राम्रो सुनिरहनु भएको छ, एकचोटि तपाईँले भनिदिनु होला। किनभने एउटा महत्त्वपूर्ण विषयको कुराहरू, एउटा महत्त्वपूर्ण विषयको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा कुनै कुरा राम्रो प्रतिफल ल्याउनु हो भने सबैभन्दा मूल मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले तल्लोको भाग जुन जरा छ त्यसलाई चाहिँ एकदम कुन कुरामा हामीले हुर्काइरहेका हुन्छौँ अथवा कुन कुरामा हामीले बढाइरहेका हुन्छौँ त्यो चाहिँ हामीले राम्रो ख्याल गर्नुपर्छ। मैले मेरो जीवनमा पहिला धेरै खेती है, कस्तो कस्तो ठाउँलाई मैले परिवर्तन गरेँ, खोलाको बगर ढुङ्गालाई चाहिँ परिवर्तन गराएर राम्रो फल फलाएको ठाउँ मैले देखेको छु। त्यहाँ चाहिँ के गर्दाखेरि मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ है कति 10 वर्षसम्म बाँझे घाँस ढुङ्गा भएको ठाउँलाई हामीले लियौँ। त्यसमा चाहिँ हामीले पहिला गएर सबै घाँस माथि एक पत्र निकालेर फ्याँकिदियौँ। त्यसपछि ठुलो ट्र्याक्टर ल्याएर हामीले जोत्यौँ। जोतिसकेपछि त्यहाँ ढुङ्गाहरू, विभिन्न फोहोरहरू, विभिन्न कुराहरू निस्किन थाल्यो। त्यो सबै खेताला लगाएर पहिला हामीले हटायौँ, परिवर्तन गरायौँ। त्यहाँ चाहिँ के गर्न थाल्यो भने हामीले त्यो ठाउँमा असल फल फलाउने हो भने सबैभन्दा पहिला चाहिँ यहाँ पहिलाको कुराहरूलाई, बिग्रेको कुराहरूलाई हटाउनु पर्यो है। बिग्रेको कुरालाई त्यसबाट जरैबाट निकाल्नु पर्यो। त्यो गऱ्यौँ। त्यसपछि हामीले फेरि अनि ट्र्याक्टर जोडिसकेको ठाउँमा, ठुलो ट्र्याक्टर लगाइसकेको ठाउँमा ढुङ्गा हटाइसकेपछि अनि फेरि मल छरेर अनि हामीले सानो ट्र्याक्टरले जोत्यौँ। जोतिसकेपछि त्यहाँ घाँसहरू यदि कुनै कुरा छ भने केलाउन थाल्यौँ, हटाउन थाल्यौँ। हटाइसकेपछि अनि अन्तमा गएर अनि हामीले के गर्न थाल्यौँ भने त्यहाँ चाहिँ राम्रो ड्याङ भन्छ है, नेवारीमा ड्याङ भनेर भनिन्छ, अब अर्को भाषामा के भन्छ मलाई थाहा छैन। राम्रो ड्याङ लगाइसकेपछि अनि त्यहाँ हामीले बिरुवाहरू सार्न थाल्यौँ। अनि बिरुवा सारिसकेपछि त्यसलाई चाहिने मल जल दिएपछि त्यो फल राम्रो भएर आयो। पहिला हामीले के गर्यौँ, त्यहाँ भएका सबै झिक्राहरू, घाँसहरू, ढुङ्गाहरूलाई हटायौँ। अनि ठुलो ट्र्याक्टर लगाएर जोत्यौँ। जोतिसकेपछि फेरि त्यसबाट आएको फोहोरहरूलाई हटायो, ठुल्ठुला ढुङ्गा हटायो। अनि त्यहाँबाट फेरि मल छरेर फेरि सानो ट्र्याक्टरहरू लगायो। लगाएपछि धेरै मिहिनेत गरिसकेपछि त्यसले अन्तमा राम्रो फल दियो नि त। राम्रो फल हाम्रो माझमा प्रस्तुति भएर ल्यायो नि त।
हाम्रो विश्वासीको जीवनमा राम्रो फल फलाउने हो भने हाम्रो यो बाहिरको कुरालाई होइन, अगाउने कुरालाई होइन, तर हाम्रो हाम्रो जरा केमा बसालेको छ त्यसलाई चाहिँ हामीले परिवर्तन गराउनु पर्यो। त्यसलाई चाहिँ हामीले जरैबाट उखालेर निकाल्नु पर्यो, हटाउनु पर्यो। क्रिस्चियन हौँ, विश्वासी हौँ भनेर हामी भन्छौँ है, हामी विश्वासी हौँ भनेर हामीले परिचय गराइरहेका छौँ भने त्यो फल कस्तो छ, त्यो फलद्वारा हामीलाई चिनिन्छ, त्यो फलद्वारा हामीलाई देखिन्छ। त्यसै कारण हामीले परिवर्तन गराउनको निम्ति फल होइन तर हाम्रो जरालाई कुन कुरामा बसालिएका छौँ त्यसलाई परिवर्तन गराउनु पर्यो। सोच्नु न, सधैँ याद ख्रिस्टमा के हामी ख्रिस्ट यस पृथ्वीमा हुँदाखेरि के उहाँमा डाह थियो, उहाँमा रिस थियो, उहाँमा घमण्ड थियो, उहाँमा जेलस थियो? थिएन भने हाम्रो जीवनमा त्यो कुरा परिवर्तन हुनु पर्यो, एकदम जरुरी छ। र अर्को खण्डमा हामी जानेछौँ कसरी चरित्र चाहिँ बनिन्छ अथवा चरित्र भनेको के हो भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। चरित्र चाहिँ निजी स्वभाव हो, व्यक्तिगत हो वा झुन्डको अथवा सम्पूर्ण मानिसमा र नैतिक गुण जसले व्यक्तिगतलाई अर्काबाट भिन्नै तुल्याउँछ त्यसलाई चाहिँ चरित्र भनेर भनिन्छ। र चरित्रको समानार्थ शब्दहरू चाहिँ व्यक्तित्व, प्रतिष्ठा, इज्जत, मिजाज, ढाँचा, स्वभाव अनि छाटकाट है। फेरि म भनिदिन्छु, चरित्रको शब्दहरूलाई अर्को शब्दहरूमा के भनिन्छ भने तपाईँको व्यक्तित्व अनि प्रतिष्ठा, इज्जत, मिजाज, ढाँचा र स्वभावलाई चाहिँ चरित्र भनेर भनिन्छ। र परमेश्वरले हामीमा उहाँको चरित्र रच्न चाहनुहुन्छ। याद गर्नुहोस्, हामीमा चाहिँ परमेश्वरको उहाँको चरित्र चाहिँ रच्न चाहनुहुन्छ। फेरि एकचोटि तपाईँले रुखलाई सम्झिनुहोस् है, फेरि एकचोटि तपाईँले रुखलाई सम्झिनुहोस्। अहिलेको चित्रलाई तपाईँले कल्पना गर्नुहोस्, कसरी नराम्रो जरालाई उखालेर राम्रो जरा गाड्नुहुन्छ। परमेश्वरीय जरा गाड्नुपर्छ ताकि हाम्रो जीवनमा रुख बलियो र ठाडो राख्दछ। किन हामीले सधैँ बिरुवालाई माथि ठाडो है सिधा उम्रिन जान दिन्छौँ? यता लर्खोस् यता तर्खोस् भनेर हामी चाहन्छ त? चाहँदैनौँ नि। अनि ख्याल राख्नुहोस्, याद गर्नुहोस् है। उदाहरणको निम्ति अब ल तपाईँले अहिले टमाटरको खेती गरिराख्नु भएको छ, टमाटरको खेतीले चाहिँ राम्रो फल फलाओस् भनेर के गर्नुहुन्छ है, तपाईँले अब टमाटर रोपेको टडेलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। रोप्दाखेरि चाहिँ त्यसलाई के भने तलैबाट होइन छाट्ने काम गरिन्छ। पहिले अब अलिकति सरिसकेपछि हाँगाहरू आउँछ, हाँगाहरूलाई काटिदिने काम गर्छ। अनि त्यस अलिकति बढिसकेपछि त्यसमा मल हालिन्छ, जल हालिन्छ। अनि अलिकति अग्लो भएपछि त्यसलाई थाक्रोहरू, बाँसको एउटा यस्तो थाक्रो अथवा डोरी लगाएर चाहिँ त्यो दायाँ बायाँ नजाओस् तर सिधै माथि जाओस् भनेर तपाईँले गर्नुहुन्छ। त्यो गरेको कारण के छ थाहा छ? त्यसमा धेरै फलहरू फलाओस् र मुनिको त्यो डाँठ बलियो भयो भने चाहिँ, त्यो डाँठ बलियो भने चाहिँ यसले राम्रो फल फलाउँछ है भनेर तपाईँले त्यो डाँठलाई ख्याल राखेर त्यसलाई सपोर्ट, झिक्रा दिने काम गर्नुहुन्छ नि। परमेश्वरमा नि त्यही हो। फल फलाउनको निम्ति तपाईँको चरित्र चाहिँ बलियो हुनु पर्दछ है। उसको जीवनमा ल मानव उदाहरण निम्ति तपाईँ सेवक हुनुहुन्छ, सेवकाईमा तपाईँ लागिरहनु भएको छ है। सेवकाईमा तपाईँ हुनुभएको छ भने सेवकाईमा रहिरहँदाखेरि चाहिँ तपाईँको जीवनमा उदाहरणको निम्ति धेरै अनगन्ती आत्माहरू बचाउन सक्यो होस् अथवा धेरै अनगन्ती आत्मा परमेश्वरको राज्यमा आउनको निम्ति सबैभन्दा पहिला तपाईँले आफ्नो चरित्रलाई चाहिँ ख्याल राख्नु पर्दछ। चरित्रलाई ख्याल राख्नु पर्दछ।
एकजना पास्टरजीको मैले तपाईँको योभन्दा अगाडिको क्लासमा पनि मैले बताएको थिएँ। त्यो पास्टरजीको अहिले लगभग होइन 13वटा सेवा छ। बिहान 5 बजेदेखि लिएर बेलुका 8 बजेसम्म हरेक आइतबार उहाँको 13वटा सेवाकाई छ। र 13वटा सेवामा हरेक हप्ता पछि विश्वासी एटेन्ड हुने अहिले 40,000 पुगेको छ। अनि त्यो 40,000मा आउनुभन्दा अगाडि 40 वर्षको यात्रामा उहाँले गवाई बताइराख्नु भएको थियो। त्यो गवाई चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभुमा आइसकेपछि उहाँले सबैभन्दा पहिला चाहिँ के गराउनु भयो अरे, आफ्नो चरित्रलाई उहाँले परिवर्तन गराउनु भयो अरे। चरित्रलाई परिवर्तन गराउनु भयो। उहाँको ढाँचा, उहाँको बोल्ने, उहाँले प्रचार गर्ने कुरालाई परिवर्तन। पहिला त भने नि उहाँले घर घरमा गएर बोलाउँदाखेरि, घर घरमा गएर प्रभुको बारेमा सुनाउँदाखेरि चर्चमा आउनुहोस् है, मण्डलीमा आउनुहोस् है भने निमन्त्रणा गर्दाखेरि कोही व्यक्ति पनि आएन। त्यसपछि उहाँले प्रभुमा प्रार्थना गर्नुभयो, प्रभु किन यस्तो भइरहेको छ? तपाईँले त मलाई सेवकाईको निम्ति बोलाउनु भएको, मलाई पास्टर हुनको निम्ति तपाईँले नियुक्त गर्नुभएको, तर अहिले घर घरमा गएर मैले प्रचार गर्दाखेरि, मैले मण्डलीमा आउनको निम्ति कोही पनि आएन। त्यहाँबाट प्रभुले उहाँलाई भन्नुभयो अरे, राइट नाउ, अहिले पहिला तिमीले आफ्नो चरित्रलाई परिवर्तन गर्नुपर्छ, तिम्रो ढाँचालाई परिवर्तन गर्नुपर्छ भनेर प्रभुले उहाँलाई बोल्नुभएछ, भन्नुभएछ। त्यसपछि उहाँले परिवर्तन गराउनको निम्ति उपवास प्रार्थनामा उहाँले बस्नुभएछ। अनि उपवास प्रार्थनामा बस्दै प्रभुले विभिन्न कुराहरू देखाउनु भयो अरे। उसको जीवनमा घमण्डको कुरा देखाउनु भयो अरे, उसको जीवनमा रिस देखाउन थाल्नु भयो अरे, उसको जीवनमा डाहाहरूको कुरा देखाउनु भयो अरे, उसको जीवनमा प्रेमको अभावको कुरा देखाउनु भयो अरे। अनि त्यसपछि उहाँले परिवर्तन गराउनको निम्ति उहाँले लाग्नुभयो अरे, कोसिस गर्नुभयो अरे। अनि त्यसपछि जब उहाँको जीवनमा परमेश्वरको चरित्र बलियो भयो नि, अनि त्यहाँबाट उहाँले घर घरमा गएर प्रभुको सुसमाचार सुनाउनु, घर घरमा गएर उहाँले प्रचार। त्यसपछि त भट्टाभट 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 अनगन्ती आत्माहरू बाँच्न पाले। बाँच्दा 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 मैले अघि भने उहाँको 40,000 जना विश्वासी भइसकेको छ। अनि इन्डियाभरि उहाँको धेरै शाखा मण्डलीहरू भइसकेको छ। अनि उहाँले आइतबार प्रचार गर्न जानुहुन्थ्यो। अनि उहाँको काम के हुन्थ्यो थाहा छ? सोमबारदेखि लिएर शुक्रबारसम्म त ठाउँ ठाउँमा गएर हरेक दिन मण्डली उद्घाटन गर्ने, हरेक दिन मण्डली उद्घाटन गर्ने, हरेक दिन मण्डली उद्घाटन गर्ने, हरेक दिन मण्डली उद्घाटन गर्ने। अनि उहाँले एउटै कुरा भनिरहनु भएको थियो, परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भएको, मेरो सेवकाईमा यति अनगन्ती विश्वासीहरूलाई फल फलाए, यति धेरै मण्डलीहरू सुरुवात हुनुभएको कारण, रिजन एउटै छ, मैले मेरो ढाँचा, मेरो चरित्र मैले के कुरामा बसालिरहेको थिएँ त्यो कुरालाई मैले परिवर्तन गराउन थालेँ। वाह, मैले त एउटा सेवकाईको कुरा मात्र उठाएको। तपाईँको के छ? सेवकाई बाहेक अरू काम धन्दा, बिजनेस, जागिर, जे जसो कुरा छ त्यो सबै क्षेत्र, सबै ठाउँमा तपाईँले आशिष र इनाम तपाईँले खटनी गर्ने हो भने सबैभन्दा पहिला 1 नम्बर तपाईँको चरित्र परिवर्तन गराउनु पर्यो। उहाँ यति ठुलो भिडको पास्टर भए तापनि उहाँको बोली एकदम नम्र छ है। सबैजनासँग समेट्न जानुहुन्छ है, अथवा भनौँ सबैजनासँग घुलमिलेर जानुहुन्थ्यो है। हो, त्यो व्यवहारको कारणले गर्दा, त्यो चरित्रको कारणले गर्दाखेरि उहाँको सेवका एकदम फ्रुटफुल भएको मैले भेटाएँ, पाएँ। दोस्रो पत्रुस तपाईँले 1:4 हेर्नुहोस् त। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल
र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। हामीलाई ख्रिस्तै हुनको निम्ति परमेश्वरको इच्छा प्रकट गराउनु भएको छ। येशू जस्तै हुनको निम्ति कहिलेका हामीले धेरै प्रार्थना गर्छौँ, प्रभु मलाई तपाईँ जस्तै बनाउनुहोस्, प्रभु मलाई तपाईँ जस्तै परिवर्तन गर्नुहोस्, तपाईँ जस्तो हृदय भएको व्यक्ति मलाई बनाउनुहोस् भनेर हामीले प्रार्थना गरिरहेको छौँ। तर प्रभुले एउटै कुरा जवाफ दिनुहुन्छ, पहिला तेरो जरालाई परिवर्तन गराउनु। त कुन कुरामा बसालेको छस्, कुन कुरामा त अडिएको छ, त्यसलाई तपाईँले परिवर्तन गराउनुहोस् है। ख्रिस्टको चरित्र हामीभित्र बुद्धि वृद्धि गरेर ख्रिस्ट जस्तै हुनु, अथवा परमेश्वरले हामीलाई सहायता गर्नुभयो भने मात्र हामी ख्रिस्ट जस्तै हुन सक्छौँ। परमेश्वरलाई रिझाउनु, ख्रिस्ट जस्तै हुनको निम्ति तपाईले आफ्नो जीवनमा एउटै कुरा छ, त्यो चाहिँ के हो? आफ्नो जीवनमा बसालेको जगलाई तपाईले परिवर्तन गराउनु पर्ने एकदम जरुरी छ। म आज प्रिय तपाईहरुलाई हैन यतिका समय लिएर, यतिका टाइम लिएर यो कुरा के भनिरहेको छु, यो कुरा के जनाइरहेको छु भने आज म ख्रिस्टको पछि लागेको छु। म ख्रिस्ट जस्तै हुन चाहन्छु। ख्रिस्ट जस्तै भएको, अथवा ख्रिस्टले जस्तो यस पृथ्वीमा सेवकाई गर्नुभयो, ख्रिस्टले जसरी यस संसारलाई उहाँले समेट्नु भयो, धेरै अनगन्तीहरूलाई बचाउनु भयो। तपाईलाई याद छ जब येशू ख्रिस्ट हिँड्नुहुन्थ्यो, हिँड्दाखेरि उहाँको कम्तीमा पनि 3000 जनाले पछ्याइरहेको छ। कम्तीमा पनि। किन? उहाँले के भन्नुहुन्थ्यो, जब कहीँ जान्थ्यो भरिसकेपछि उहाँले त्यो रोगीलाई निको पार्नु, खडा हो अनि मेरो पछि। तपाईहरुको माझ भनिरहँदाखेरि चाहिँ तपाईको जीवनमा के छ? तपाई ख्रिस्टमा त आउनुभयो, परमेश्वरको राज ढाँचा के अहिले पनि तपाई रिसले नै भरिरहनु भएको छ? के अहिले पनि ढाले नै भरिरहनु भएको छ? छल कपट नै भरिरहनु भएको छ? यस्तो विषय हो जो चाहिँ एकदम व्यवहारिक विषय छ हैन, व्यवहारमा देखिने। यहाँ अनगन्त व्यक्तिहरू हुनुहुन्छ, यो कुरा देखाइराख्नुपर्छ, यो कुरा भन् डाहाले भरिएको छ, छल कपट, दुष्टाइहरूले भरेको छ। तपाई को व्यक्ति हुनुहुन्छ भने मलाई याद पनि छैन, तर प्रभुले तपाईलाई भएको छ, प्रभुले तपाईलाई बोलिराख्नु भएको छ, प्रभुले तपाईलाई घचघचाइराख्नु भएको छ। डाहा ओ लोभले भरेको, ओहो
छलले भरिएको। म त प्रभुमा आइसकेपछि त म एकदम चलाक भएको छु है भनेर तपाईँमा चलाखीले दुष्टाइ कुराहरू रचिरहेको छ। तर प्रभु आजको दिन यो बिहान यो कुरा भन्न चाहनु भएको छ कि परिवर्तन, जरै परिवर्तन उहाँले गर्न चाहनुहुन्छ। परमप्रभुको आत्माले भन्नुहुन्छ, परमप्रभुको आत्माले भन्नुहुन्छ, यदि तपाईँ त्यस्तो व्यक्ति हुनुभएको छ भने आजको दिनदेखि तपाईँको जरा कुन कुरामा बसालेको छ त्यसलाई परिवर्तन गराउनुहोस्, त्यसलाई परिवर्तन गराउनुहोस्। हालेलुया, हालेलुया। प्रभु म प्रार्थना गर्दछु, जो व्यक्ति किन नभएको होस्, तपाईँको अनुग्रहले, तपाईँको दयाले परिवर्तन गराउनुहुन्छ। म प्रार्थना गर्दछु, यदि कोही त्यस्तो फलानो व्यक्ति, कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भने पवित्र अहिले नै त्यो व्यक्तिलाई छुनुहोस् र परिवर्तन गराउनुहोस्। आमेन, आमेन। यदि तपाईँ एकदम स्वेच्छा, एकदम तपाईँ ख्रिस्टमा तपाईँ सफा हुनुहुन्छ, मेरो मन एकदम पवित्र छ प्रभु भने प्रभुले तपाईँलाई भन्नुभएको कुराले तपाईँले कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। आज प्रभुले मेरो जीवनमा यो कुरा भन्नुभयो, यो कुरा बोल्नुभयो र प्रभुले मलाई परिवर्तन गराउनको निम्ति उहाँले यो बानी, यो भविष्यवाणी मेरो जीवनमा ल्याउनु भएको छ भने तपाईँले कमेन्टमा अथवा मेसेजमा लेखेर तपाईँले पठाउन सक्नुहुनेछ। हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गरिरहन्छौँ। आमेन, हालेलुया। किनभने परमेश्वरले हामीलाई पाप र मृत्युको व्यवस्था होइन, तर उहाँको जीवन र आत्माको व्यवस्थामा उहाँले डोराइराख्नु भएको छ। वाउ, भन्नुहोस् त, मलाई परमेश्वरले पाप र मृत्युको व्यवस्थाबाट जीवनको आत्माको व्यवस्थामा उहाँले मलाई डोराइराख्नु भएको छ। आमेन, हालेलुया, हालेलुया। चरित्रको सिद्धान्तहरूलाई हामी हेर्नेछौँ। दुई पदलाई हामी हेर्नेछौँ। मलाई विश्वास छ आजको दिन तपाईँको जीवनमा परमेश्वरले एकदम उहाँले सिधै बोलिरहनु भएको छ। मलाई थाहा छ तपाईँको जीवनमा परमेश्वरले परिवर्तन गराउनु भइरहनु भएको छ। वाह, तर आफ्नो नयाँ रूपले परिवर्तन हो र परमेश्वरको के हो त्यो तिमीहरूले जान्न सक। वाउ, यस संसारको ढाँचामा नचल, तर सिद्धाइ के हो त्यो तिमीहरूले जान्न। संसारले तपाईँलाई संसारको बेमोजिम चलाउन कोसिस गर्छ। बेमोजिमको अर्थ चाहिँ दुई कुरालाई एउटै प्रकार बनाउनु खोज्छ। संसारले तपाईँले गर्ने सबै कामहरूमा, साथै तपाईँको बाहिरी छाँटकाँटमा संसारले जस्तो बनाउन कोसिस गर्छ, संसार जस्तै बनाउन कोसिस गर्छ। मलाई माफ गर्नु होला, नेटको कारणले गर्दा अड्कियो होला है, यहाँ अलिकति नेटवर्क विक भएको कारणले गर्दा अड्कियो होला। तर म फेरि एकचोटि यो कुरालाई दोहोऱ्याउन चाहन्छु। त्यो कुरा के भन्न चाहन्छ भने हामी संसारको ढाँचाले होइन, संसारको तरिकाले होइन, संसार जस्तै होइन, तर
संसारबाट छुट्टै अलग, अथवा भने संसारले टिभी, रेडियो, सिनेमा, सामाजिक दबाव अथवा सामाजिक स्तरहरू प्रयोग गर्छ है। आज हामी हेर्छौँ नि, कति कुरा देख्छौँ नि। जस्तो यो भनेर मैले नराम्रो भन्न खोजेको होइन, त्यो चाहिँ के भन्दाखेरि चाहिँ मानिसले टिभीमा जे हेर्छ, जे सुन्छ, जे देखिने कुरा गर्छ, त्यस्तै कुराहरू गर्न मन लाग्छ। उदाहरणको निम्ति अब कोही व्यक्तिले अब भनौँ न यस्तो नराम्रो कुरा गर्न प्रोत्साहन गरिरहेको छ भने, अहिले जसरी टिभीको कुरा हेर्दाखेरि अहिलेको तपाईँले बच्चाहरूलाई देख्न सक्छ नि, उनीहरू हाइपर, एउटा के अरे सोफाबाट अर्को सोफामा जम्प गर्ने, एउटाबाट अर्कोमा हाम फालिने, उफ्रिने, के गर्छ उनीहरूले, के कुरा देख्छ, धेरै स्पाइडरम्यानको कुराहरू देख्यो नि त है। धेरै उनीहरूले यस्तो एक्टिभिटीहरू देख्यो नि त, यस्तो कुराहरू देखेको कारणले उनीहरूलाई त्यस्तै गरौँ, कस्तै गरौँ। कहिलेकाहीँ भन्छ नि अहिलेको बाजे बजुहरूले, अहिलेको बच्चाहरू त के हो, चुमुक उफ्रिएछ, यस्तो गरेछ उस्तो, किन? त्यही कुरा देखिरहेको छ, त्यही कुरा उनीहरूको जीवनमा ल्याउन चाहन्छ, त्यही कुरा आफ्नो जीवनमा आउन दिन्छन्। हामी यदि संसारकै तरिकामा संसारकै कुरालाई हेरिरहेका छौँ, संसारकै ढाँचामा हिँडिरहेका छौँ भने हाम्रो जीवनमा त्यस्तै फलहरू देखा पर्न थाल्छ। उदाहरणको निम्ति यदि धेरैजना व्यक्तिले भनौँ न अब टिभीमा धेरै रेस्लर हेर्ने गरेको छ अरे होइन। अब बच्चामा तपाईँले धेरैजना WWF हेर्नुभयो होला है, रेस्लिङको कुरा हेर्नुभयो होला, कुस्तीको कुरा हेर्नुभयो होला, टाइम पाउने बित्तिकै, समय पाउने बित्तिकै तपाईँले त्यो कुरामा एकदम जोड दिएर लागि नै राख्नुभयो भने के हुन्छ, तपाईँको जीवनमा पनि झै झगडा है, म त्यो कुस्तीतिर पनि ध्यान दिन्छु अथवा कुस्तीतिर नै लाग्छु, त्यस्तै कुराहरू देखा पर्छ। किन? तपाईँले संसारको ढाँचालाई, संसारको कुरालाई देख्न थाल्नुभयो, संसारको कुरालाई हेर्न थाल्नुभयो नि, त्यस्तै कुराहरू आइपर्दछ। त्यसै कारण त के अरे प्रभुले भन्दै हुनुहुन्छ, संसारको ढाँचामा होइन, संसारको तरिकामा होइन। संसारको ढाँचाले के भन्नुहुन्छ, आफ्नो मनमा एकदम नयाँ भई हामीले हरेक दिन एभ्री डे परिवर्तन गराउन एकदम जरुरी छ। एभ्री डे हाम्रो जीवनमा कुन कुरा हामीले खुवाइरहेका हुन्छौँ, कुन कुरा हामीले भित्र प्रवेश गराइरहेका हुन्छौँ, त्यही कुराहरू बाहिर प्रकट हुन आउँदछ। प्रभुमा भइसकेपछि तपाईँले कस्तो कुरा तपाईँको जीवनमा आउनु पर्दछ एकदम। अब मानौँ उदाहरणको निम्ति अहिले विशेष गरी युवाहरूलाई चलाएको क्षेत्र चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैजनामा गेम हो, पब्जी गेममाथि उनीहरूलाई यति व्यस्तता राखिदिएको छ, यति कुराले त्यो भनौँ न गेमले यति दबाइदिएको छ, गेमको निम्ति पैसा रुपियाँ यति खर्च गर्ने, गेमको निम्ति सबै कुरालाई बिर्सिदिने। किन? सबै उनीहरूले के कुरालाई आफ्नो जीवनमा इनपुट भित्र छिराइरहेको छ, इनपुट भित्र होइन, कुन कुरा छिराएको त्यही कुरा पनि बाहिर देखा पर्दछ। र त्यसै कारण परमेश्वरले तपाईँको परिवर्तन गर्नुहुन्छ, भित्री परिवर्तनको एकदम जरुरी छ। परमेश्वरले तपाईँलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई परिवर्तन गराउनको निम्ति उहाँले के गरिदिनु भएको छ। यदि तपाईँको जीवनमा परिवर्तन चाहनुहुन्छ भने 1 नम्बर परमेश्वरको वचन, 2 नम्बर उहाँको प्रार्थना, र 3 नम्बर चाहिँ तपाईँले आफूलाई चाहिँ आफूमाथि को अगुवा राख्नु भएको छ त्यसको अधीनमा आउनको निम्ति एकदम जरुरी छ, एकदम जरुरी छ। याद राख्नुहोस्, 1 नम्बर परमेश्वरको वचन, 2 नम्बर प्रार्थना, र 3 नम्बर तपाईँले कस्तो तरिकाले हुर्काएको चाहनुहुन्छ त्यो अन्डरमा आउनको निम्ति तपाईँले सधैँ त्यो व्यक्तिको अधीनमा हुन एकदम जरुरी छ, एकदम नै त्यो कुरा जरुरी छ।
म अन्तमा यो वचन पढेर आजको क्लासलाई म यहीँ राख्न चाहन्दछु। फेरि एकचोटि म पढ्न चाहन्दछु रोमी 12:1-2 यसै कारण भाइ र बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर र यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आजको दिन हामी सबैजनाले एकछिन आँखा बन्द गर्नु र हाम्रो हातहरू चालेर तपाईँले कल्पना गर्न थाल्नुहोस्, प्रभुले यो कुराको निम्ति तपाईँको जीवनमा निरन्तर उहाँले प्रार्थना गरिदिइराख्नु भएको छ। प्रभु यस समय म प्रार्थना गर्न चाहन्दछु, जतिजना व्यक्तिहरू अहिले अनलाइन सेसनमा बसिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैको जीवनमा प्रभु परिवर्तन एकदम जरुरी छ, खाँचो छ। र प्रभु म प्रार्थना गर्दछु कि तपाईँले सबै उहाँको हृदयलाई, उहाँको संसारको ढाँचालाई परिवर्तन गराएर चेन्ज गर्नुहोस्, परिवर्तन गराउनुहोस्। हालेलुया, हालेलुया, धन्यवाद, धन्यवाद। र प्रभु आजको दिनदेखि म प्रार्थना गर्दछु कि उहाँको जीवनमा तपाईँको वचन, प्रार्थना अनि जति पनि अगुवाहरूको अधीनमा आउनुपर्ने कुराहरू छन् ती सबैमा तपाईँले ख्याल राखिदिनुहोस्। धन्यवाद येशू प्रभु, आमेन, आमेन। भोलिको दिनदेखि अझै हामी अरू विषयहरूलाई हेर्नेछौँ र म आजको दिन तपाईँलाई होमवर्क दिन चाहन्छु। अघि मैले तपाईँलाई एउटा रुखको चित्र देखाएँ नि, तपाईँले आफ्नो पेपरमा, सादा पेपरमा रुखको चित्र तपाईँले बनाउनुहोस् अनि त्यो रुखमा आफ्नो जीवनमा तपाईँले पहिला यो शिक्षा नपाउनु अगाडि के फलहरू, जस्तै रिस होला, घमण्ड होला, डाहा होला, रोग होला, गरिबीता होला, ती सबै फलहरूलाई तपाईँले बनाएर फोटो खिचेर तपाईँले पठाउनु होला। र धन्यवाद, तपाईँहरू कक्षामा जोडिनु भयो र सक्दो तपाईँले यो कक्षालाई अरूलाई आशिष दिन चाहनुहुन्छ भने तपाईँले सेयर गर्नुहोस् र भोलिको दिन कक्षामा आउनको निम्ति तपाईँले उहाँलाई प्रोत्साहन गर्नुहोस्। धन्यवाद। आजको दिन तपाईँको दिन एकदम असल राम्रो भएको होस्। आमेन।